सम्पूर्ण उपस्थित आदरणीय गुरुहरूलाई नमस्कार, शुभ बिहानी। हामीले चाहिँ यो सिक्ने सिकाउने अभियान अन्तर्गत माइक्रोबायोलोजिकल स्टुडेन्ट एसोसिएसन अफ नेपाल मिसानले च्यालेन्जेस एन्ड अपर्च्युनिटी फर माइक्रोबायोलोजी एन्ड बायोमेडिकल स्टुडेन्ट्स अफ नेपाल द एमिड अफ कोभिड-19 पेन्डेमिक इन्फेक्सियस डिजिज पर्सपेक्टिभमा हामीले चाहिँ वेबिनार डिस्कसन गर्नको लागि यो आजको दोस्रो सिरिजको कार्यक्रमलाई आयोजना गर्न गइरहेका छौँ। निर्धारित समयभन्दा हामी थोरै समय ढिला हुनुभएको छ। यो म यसलाई चाहिँ अब चाँडै नै औपचारिक तर्फ लानको लागि यहाँहरूमा अनुमति माग्न चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनुको लागि म त्रिभुवन विश्वविद्यालय केन्द्रीय माइक्रोबायोलोजी विभागका विभागीय प्रमुख सहप्राध्यापक डाक्टर मेघराज बन्दरा सरलाई आफ्नो केही भनाइसहित सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सुलभजी। सबैजनालाई नमस्कार। यस कार्यक्रमका वक्ताहरू, स्पिकर्स र वेबिनारमा सहभागी हुने सबै सहभागीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मिसानले गर्न लागेको यस वेबिनारमा सहभागीहरूलाई इन्फेक्सियस डिजिजको अनुसन्धान सम्बन्धी अपर्च्युनिटिज र च्यालेन्जेसको बारेमा, हाम्रो देशमा रहेका अपर्च्युनिटिज र च्यालेन्जेस र हाम्रो देशबाट विश्वका विभिन्न कुनाहरूमा रहनुभएका विभिन्न अनुसन्धान संस्थाहरूमा रहनुभएका महानुभावहरूको अनुभवलाई सेयर गर्नको लागि मिसानले यो कार्यक्रम आयोजना गरेकोमा म मिसानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस वेबिनारमा सहभागीहरूलाई ती च्यालेन्जेस र अपर्च्युनिटिजहरू थाहा पाउनु र भविष्यमा इन्फेक्सनको अनुसन्धानमा कसरी अगाडि बढ्ने सम्बन्धमा मार्गनिर्देश गर्नेछ, त्यस सम्बन्धमा सुझाव दिनेछ भन्ने हामीले आशा लिएका छौँ। र यो कार्यक्रमलाई सुरु गरिदिनु हुन र आफ्नो विभिन्न क्षेत्रमा रहेर प्रगति गरिरहनुभएका स्पिकर्सहरू यस वेबिनारमा वक्ताको रूपमा सहभागी हुनुहुन्छ र उहाँहरूको विचारबाट उहाँहरूको अनुभव सहभागीहरूलाई पक्कै पनि उपयोगी हुनेछ भन्ने आशा गर्दै यो कार्यक्रमको सभापतित्व गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद आदरणीय गुरु डाक्टर मेघराज बन्दरा। अब हामीसँग चाहिँ हामीले यो कार्यक्रमलाई दुई मोडलमा अगाडि सारेका छौँ। हामीसँग पहिलो चरण चाहिँ हामीसँग 3 जना विभिन्न विश्वको विभिन्न ठाउँमा चाहिँ कार्यरत रहनुहुने सरहरू हुनुहुन्छ। त्यसै गरी नेपालबाट हाम्रो 2 जना वक्ताहरूलाई हामीले आमन्त्रण गरेको छौँ। उहाँहरूले आफ्नो भनाइहरू राख्नुहुनेछ। त्यसपछि हामीले केही समय चाहिँ हामीले अडियन्सहरूको क्वेसनरहरू राख्ने र डिस्कसन गर्ने अर्को सेसन भएको हुनाले कृपया म अडियन्सहरूलाई चाहिँ वक्ताहरूसँग सम्बन्धित प्रश्नहरू चाहिँ हाम्रो फेसबुक लाइभमा चाहिँ राखिदिनु हुनुको लागि अनुरोध गर्दै म यो कार्यक्रमको औचित्य र यसको चाहिँ अब्जेक्टिभ्सहरूको बारेमा थोरै प्रश्न पारिदिनु हुनुको लागि म मिसानका केन्द्रीय अध्यक्ष भूपेन्द्र लामाजीलाई अनुरोध गर्न चाहन्छु। सबैजनालाई नमस्ते। म भूपेन्द्र लामा, मिसनको अध्यक्ष। सुलभजीले भनिहाल्नुभयो। यो कार्यक्रमको औचित्यको विषयमा केही कुराहरू राख्छु। आज सबैलाई थाहा छ विश्व चाहिँ कोरोना भाइरसको महामारीमा चाहिँ आक्रान्त रहेको छ। यसले मानवीय जीवनको सँगसँगै विज्ञान तथा प्रविधिको क्षेत्रमा पनि र योसँग सम्बन्धित काम गरिरहने विद्यार्थी र प्राज्ञिकहरू लगायत प्रोफेसनलहरूमा पनि यसले चाहिँ प्रभाव पारेको छ। अब यो विषयमा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने कुराहरू मन्थन गर्दै जाँदाखेरि, मिसानको टिममा हामीले छलफल गर्दै जाँदाखेरि हामीले यो विषयसँग सम्बन्धित केही चाहिँ अपर्च्युनिटिज र च्यालेन्जेसहरूको विषयमा केही छलफल गरौँ भन्ने हिसाबमा चाहिँ साथीहरूसँग छलफल भयो। त्यसपछि योभन्दा अगाडि हामीले बन्दरा सरसँग सिङ्गल्ली हामीले कार्यक्रम र नेपाली विद्यार्थीहरू, माइक्रोबायोलोजीको विद्यार्थीहरूको चाहिँ च्यालेन्जेसहरू के छ भन्ने कुरा बुझ्यौँ। र त्यसपछि हामीले अहिले चाहिँ विश्वभरि रहेको हाम्रो नेपाली सरहरू हुनुहुन्छ,
नेपालबाट जानुभएको सरहरू हुनुहुन्छ, उहाँहरूको अनुभवहरूलाई कसरी सेयर गर्ने भन्ने विषयमा चाहिँ हामीले यो कार्यक्रम मूलतः आयोजना गरेका हौँ। अब नेपालमा माइक्रोबायोलोजीको विद्यार्थीहरूमा र माइक्रोबायोलोजी पास आउट भएको विद्यार्थीहरूमा समस्या छ। हामीलाई एनएचपिसीले लाइसेन्स नदिएको समस्याहरू छ। यद्यपि हाम्रो समस्या त्यो मात्र होइन। हामी त चाहिँ लाइसेन्स लिएर हेल्थ सेक्टरमा मात्र काम गर्ने होइन, हामीले त विश्व वैज्ञानिक समुदायमा हाम्रो उपस्थिति पनि जनाउनु पर्नेछ। त्यो कारणले यो कोरोनाको महामारी बिचमा हामीलाई कस्तो खालको चाहिँ अपर्च्युनिटिजहरू छ, यो चुनौतीहरू सँगसँगै हामीलाई अवसरहरू के छन् भन्ने विषयमा पनि हामीले कुरा गर्नुपर्छ भन्ने चाहिँ मान्यताले हामीले यो कार्यक्रम गरेका हौँ। अब हुन त हाम्रो देश चाहिँ पहिलेदेखि के भइरह्यो भने हामी वैज्ञानिक रूपबाट उपभोक्ता भयौँ। अरूले चाहिँ हामीले गरेको चिजहरूमा चाहिँ हामी उपभोक्ता मात्र भयौँ, हामीले केही ठोस रूपमा हामीले दिन सकेका छैनौँ। त्यो कारणले हाम्रो माइक्रोबायोलोजीको विद्यार्थी र माइक्रोबायोलोजीसँग सम्बन्धित र बायोमेडिकलसँग सम्बन्धित चाहिँ जनशक्तिले विश्व वैज्ञानिक समुदाय माझमा हामीले कसरी उपस्थित गराउने, हामीले कसरी चाहिँ स्ट्रङली हामी जान सक्छौँ भन्ने विषयमा पनि यसले मद्दत गर्छ भन्ने उद्देश्य पनि हो। त्यो सँगसँगै विश्वमा चाहिँ उदयमान चाहिँ र पुनः उदयमान भनौँ न इमर्जिङ र रिइमर्जिङ भाइरल डिजिजहरू के छन् त्यो विषयमा हामी केही कुरा यो कार्यक्रमबाट जान्नेछौँ। त्यो सँगसँगै भाइरसको निदान र अनुसन्धानमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको अभ्यासहरू भइरहेका छन् त्यो विषयमा हामी चाहिँ कुराकानी बुझ्नेछौँ। त्यो सँगसँगै नेपालमा अनुसन्धान यो सङ्क्रमणीय रोग अथवा सङ्क्रामक रोगको चाहिँ अनुसन्धान कस्तो किसिमको भइरहेको छ, त के खालको अनुसन्धान भइरहेको छ र अनुसन्धानहरूलाई गभर्नेन्स कसरी गरेको छ त नेपालमा कसरी गरिन्छ भन्ने कुरामा पनि हामी त्यो विषयमा पनि बुझ्नेछौँ। र नेपालमा सङ्क्रामक रोगहरूको चाहिँ अनुसन्धानहरूमा शैक्षिक संस्थाहरू अथवा अन्य संस्थाहरूमा चाहिँ के कस्तो चाहिँ हाम्रो क्षमता छ त्यो विषयमा केही बुझ्नेछौँ। र अन्तमा हामीले चाहिँ विश्वमा यो बायोमेडिकल रिसर्चमा चाहिँ कस्तो किसिमको चाहिँ परिदृश्यहरू आइरहेको छ, त्यसको ल्यान्डस्केपहरू के छन् र अन्तर्देशीय र महादेशीय हाम्रो चाहिँ कोल्याबोरेसन कसरी गर्ने, सहकार्य कसरी गर्ने भन्ने विषयमा पनि केही कुरा बुझ्नेछौँ। र यो सँगसँगै हामीले साथीहरूमा र माइक्रोबायोलोजीको विद्यार्थी र प्रोफेसनलहरूमा चाहिँ हामीले केही कुराहरू मोटिभेट हुन्छ कि भन्ने आशाका साथ यो कार्यक्रम गरेका हौँ। अहिलेलाई यति नै भनौँ। धन्यवाद। धन्यवाद किसानको अध्यक्षज्यूलाई। म अब यो ढिला नगरिकन सिधै म अब वक्ताहरूको सँग जान चाहन्छु। हाम्रो पहिलो वक्ताको रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय माइक्रोबायोलोजी विभागका सहप्राध्यापक उपप्राध्यापक डाक्टर रेशमा तुलाधार म्यामलाई आफ्नो प्रस्तुतिहरू दिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सुलभजी। सबैलाई नमस्कार। मेरो परिचय दिइसक्नुभयो। मलाई चाहिँ यो यस कार्यक्रममा युनिभर्सिटीको क्यापासिटी कति छ रिसर्च गर्नको लागि, रिसर्च इन्स्टिट्युटको क्यापासिटी स्पेसली इन्फेक्सियस डिजिजको रिसर्च गर्ने क्यापासिटी म्यान पावर कति छ भन्ने विषयमा केन्द्रित भएर बोल्नु भनेकोले म त्यसैमा बोल्छु। नेपालको कुरा गर्दाखेरि हाल केही युनिभर्सिटिज र मेडिकल कलेजेसहरू छन् जस अन्तर्गतका ल्याबबाट चाहिँ यो इन्फेक्सियस डिजिजसँग रिलेटेड चाहिँ रिसर्च गर्न सकिन्छ। हुन त अहिलेसम्म 10वटा युनिभर्सिटी छ नेपालमा, तर म आफै चाहिँ त्रिभुवन विश्वविद्यालयसँग आबद्ध भएको हुनाले त्यसबारेमा मलाई बढी जानकारी भएकोले त्यसैलाई केन्द्रित पारेर म बोल्न चाहँदैछु। अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभागहरू जसले इन्फेक्सियस डिजिजको रिसर्च गर्न सक्नेछन्, त्यसमा ल्याबको कुरा गर्दाखेरि हामी कहाँ इन्फेक्सियस डिजिजलाई फोकस गरेर गर्ने रिसर्चको ल्याबको अभाव छ। बेसिक छन् ल्याब फेसिलिटी। त्यसको ल्याब पनि कस्तो छन् भने यो टिचिङ ल्याबलाई चाहिँ एप्रोप्रिएट हिसाबले बनाएको ल्याब हो, जुन विद्यार्थीहरूले ल्याब क्लासेसहरू एक्सपेरिमेन्ट गर्ने। तर इन्फेक्सियस डिजिजमा काम गर्ने हो भने त्यस्तो खालको रिसर्च ल्याबको लागि एटलिस्ट BSL 2 को ल्याब चाहिन्छ, BSL 2 एन्ड अबभ।
अनि ल्याबको जुन ढाँचा छ त्यो पनि अब नेगेटिभ प्रेसर मेन्टेन गरेको ल्याब, त्यसको बिल्डिङ त्यही अनुसारको डिजाइन हुनुपर्ने, जुन अहिले टियुमा त्यस्तो खालको बिल्डिङ र ल्याब चाहिँ अहिले भएको छैन। तर अब यसो छैन भन्दैमा पनि टिकैमा केन्द्रित भएर पनि बस्नु भएन। तर अहिले के छ भने युनिभर्सिटीलाई केही विगत केही वर्ष अगाडि सेन्टर अफ एक्सलेन्समा लाने भन्ने एउटा अवधारणा ल्याएको थियो। अनि त्यसमा चाहिँ के गरेको थियो भने टिचर सेन्टरबाट होइन स्टुडेन्ट सेन्टर लर्निङ हुनुपर्छ भनेर चाहिँ यो कुरा अगाडि बढाएको हो। र त्यही बाटोमा जाने क्रममै अब चाहिँ के महसुस गरियो भने यो टिचर स्टुडेन्ट सेन्टर लर्निङ मात्र गरेर त्यो त्यतिले पुग्दैन। युनिभर्सिटीलाई साँच्चैकै स्ट्रेन्थन गर्ने हो भने रिसर्च सेन्टर बनाउनु आवश्यक छ, त्यो अत्यन्त जरुरी छ। यो अहिले जुन हालसालै भएको कोभिड-19ले गर्दाखेरि त झनै यसको आवश्यकता अझ बढी छ भन्ने चाहिँ महसुस भएको छ। र यसमा चाहिँ अब सबै फ्याकल्टीहरू र के पदाधिकारीहरूलाई चाहिँ अब सबै फ्याकल्टी विद्यार्थीहरूको एकै स्वरमा अब हाम्रो युनिभर्सिटी चाहिँ रिसर्च सेन्टर हुनु पर्यो भन्ने चाहिँ एउटा प्रेसरै गर्छ। अब पदाधिकारीहरूले पनि यो त्यसलाई महसुस गरेर यसको प्राथमिकता दिनुपर्ने हो भनेर उहाँले हाल अहिले भनिराख्नु भएको छ। अनि अब अर्को एउटा चाहिँ के छ भने अब रिसर्चमा अब हाम्रो ल्याब स्ट्रेन्थनको कुरा त भइहाल्यो। अब त्यो ल्याब स्ट्रेन्थन गर्नलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। अनि त्यसलाई हुनु पनि त्यति मात्र भएर पुग्दैन। रिसर्चमा चाहिँ अब कोलाबोरेटिभ रिसर्च जुन एउटा कोलाबोरेटिभ वर्क हुनु पर्यो त्यो पनि अत्यन्त आवश्यक छ। अब त्यो पनि अहिले पाटो अलिकति हामीमा कमी छ होइन, जुन हामीले अझ सुधार्नु पर्ने। भने मतलब कम्प्लिटली अब कोही कोलाबोरेटिभ छैन भन्न पनि नमिल्ला, किनभने कसैले गरिरहेछन् कोलाबोरेटिभ काम, तर त्यतिले पुगेको छैन कोलाबोरेटिभ काम। अब कोलाबोरेसन गर्दाखेरि हाम्रो युनिभर्सिटी रिसर्चमा स्पेसली international collaboration, national collaboration, international collaboration, international universities, research centersहरूसँग अनि नेसनल लेभलमा गभर्मेन्ट इन्डस्ट्रिज, किनभने हामी इन्डियाको इक्जाम्पल लिँदा धेरै इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गरेर र एग्रिकल्चर इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गरेर धेरै रिसर्चहरू गरिरहेछन् है। अनि त्यसै गरी अरू छ विदिन युनिभर्सिटी एक युनिभर्सिटी र अर्को युनिभर्सिटी र इन्टर डिपार्टमेन्टल एउटै युनिभर्सिटी भित्र पनि विभिन्न डिपार्टमेन्टको कोलाबोरेसन वर्क गर्दाखेरि चाहिँ रिसर्च स्ट्रङ हुन्छ। अनि त्यसैले अब हामी कहाँ अर्को एउटा रिसर्चको लागि यो क्यापासिटी बिल्ड गर्नको लागि चाहिने भनेको अब यसको लागि फन्ड पनि हो। फन्ड अति नै न्यून छ नेपालको कुरा गर्ने हो भने। अब यसलाई चाहिँ के गर्नुपर्छ भने युनिभर्सिटीभित्र नै टियुबाट नै यो कुनै फ्याकल्टी फन्ड जेनेरेट गर्न आवश्यक छ। अनि त्यो इन्सेन्टिभहरू फ्याकल्टीलाई चाहिँ अब रिसर्च गर भनेर अनि इभन मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी अब गभर्मेन्टले पनि रिसर्चलाई बजेट अलिक बढी छुटाउनु जरुरी छ, किनभने रिसर्चलाई चाहिँ प्रमोट गर्ने हो भने। र त्यो केही रिसर्च हाम्रो स्ट्रेन्थन भएछ, राम्रो रिसर्च गर्न सक्छ भने अनि इन्टरनेसनल फन्डहरू ग्रान्टहरू ल्याउनलाई हामीलाई धेरै सजिलो हुन्छ। अनि सो यसमा चाहिँ अब कोलाबोरेसनको अब के छ स्थिति भनेर कुरा गर्दाखेरि कोलाबोरेसन कुनै जस्तै युनिभर्सिटीहरूसँग छन्। जस्तै एउटा दुईवटा इक्जाम्पल दिउँ, हाम्रो टियुको कोलाबोरेसन लाइक अब स्ट्यानफोर्डसँग छ, माइटो युनिभर्सिटी ब्याङ्ककसँग छ, एबिटी युनिभर्सिटी छ, अस्ट्रेलियाको युनिभर्सिटी रिसर्च इन्स्टिट्युटसँग छ, त्यसै इन्स्टिट्युट अफ ट्रपिकल मेडिसिन बेल्जियम उनीहरूसँग पनि छ। त्यसै गरी विभिन्न अरू पनिसँग होला। त्यसो कोलाबोरेसन चाहिँ हामीले के गर्नु जरुरी छ भने जस्ट एउटा कोलाबोरेसन एमओयुमा मात्र सीमित नगरिकन त्यो कोलाबोरेटिभ वर्क अगाडि बढाउन सक्यो भने हामीले साँच्चैकै रिसर्चमा चाहिँ अगाडि बढाउन केही काम गर्न सकिन्छ र त्यो घरको मान्न सकिन्छ भन्ने जस्तो लाग्छ। अनि अरू कोलाबोरेसन फेरि गभर्मेन्ट बडिजहरूसँग पनि आवश्यक छ। अब केही विभिन्न हस्पिटलसँग कोलाबोरेटिभ वर्क त भइरहेछ कोलाबोरेसनमा एमओयू भएर। तर त्यो चाहिँ प्रायः जस्तो के छ भने धेरै जस्तो स्टुडेन्टहरू थेसिस गर्न जान्छन् होइन।
तर हाम्रो चाहिँ रियल रिसर्चै भनेर कुनै एउटा बिग रिसर्च चाहिँ सायद कमै छन् पुगेका छैनन् अनि अब के अब यो कोभिड-19ले गर्दाखेरि पनि सर्टन अब मान्छेहरूमा एउटा इनिसिएटिभ यो काम गरौँ भनेर इनिसिएसन गरौँ भन्ने एउटा एनर्जी डेभलप भएको छ पोजिटिभ हो त्यो चाहिँ अब हामी कोलाबोरेटिभ वर्कमा अगाडि जान सक्यो भने राम्रो हुन्छ अब जस्तै एनएचआरसीले अब गभर्मेन्टले रिसेन्टली गभर्मेन्ट बडीले कोलाबोरेसन गर्न लाग्छ टियुमा जस अन्तर्गत स्टुडेन्टहरूले टियुको विद्यार्थीहरूले स्पेसली यो इन्फेक्सन यो ह्युमन स्याम्पल्सहरू डिल गर्दाखेरि एथिकल अप्रुभल लिनुपर्ने हुन्छ त्यसमा मेन त हाम्रो माइक्रोबायोलोजी डिपार्टमेन्ट बायोटेक्नोलोजी डिपार्टमेन्ट केही जोलोजी डिपार्टमेन्टले गर्न सक्छ त्यसमा चाहिँ एथिकल अप्रुभल लिनलाई गएर एनएचआरसीमै गएर उनीहरूले अप्लाई गर्न नपर्ने एमओयू भइसकेपछि टियु इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीले पनि आइआर बोर्डबाट पनि पास गर्न सक्यो भने विद्यार्थीहरूलाई चाहिँ धेरै सजिलो हुन्छ अब यस्तै गर्दै हामी केही पोजिटिभ वेमा गएर रिसर्चलाई प्रमोट गर्ने कामहरू अगाडि बढाउँदै लानुपर्छ र अब स्ट्रेन्थन गर्ने क्यापासिटी बिल्ड गर्नेको कुरामा र हाम्रो म्यान पावरको कुरा गर्दाखेरि विद्यार्थी टिचर्स हाम्रो म्यान पावर हो म्यान पावरमा जहाँसम्म लाग्छ कमी छैन हरेक वर्ष यो डिजिजहरूसँग रिलेटेड काम गर्ने रिसर्च गर्ने स्पेसली तपाईँले इन्फेक्सस डिजिज भन्नुभयो त्यसमा गर्ने माइक्रोबायोलोजी डिपार्टमेन्ट र अहिले देखेको बायोटेक्नोलोजी डिपार्टमेन्ट छ र हरेक वर्ष उनीहरूले अराउन्ड त्यस्तै 200 हाराहारीमा विद्यार्थीहरू ग्रेजुएट हुन्छन् भने तिनीहरू थुप्रै हाम्रो म्यान पावर छन् उनीहरूलाई चाहिँ हामीले रिसर्चमा लगाउन सक्यो भने त्यो एउटा राज्यको लागि नै धेरै ठुलो उपलब्धि हुन्छ र विद्यार्थीहरूले पनि यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ अब यसको लागि त अब रिसर्च इन्फ्रास्ट्रक्चर डेभलप गर्न अत्यन्त आवश्यक छ हाम्रो टियुको मैले अघि भनिहालेँ हामी इन्फ्रास्ट्रक्चर रिसर्च ल्याब बेस छैन जस्ट टिचिङको लागि मात्र ठिक्क पुग्ने तर कतिपय कलेजहरूमा टिचिङमा पनि एकदमै अति नै बेसिक अहिलेको जमानाको टिचिङको लागि त्यो पनि पर्याप्त छैन अब एउटा इक्जाम्पल म दिन चाहन्छु रिसर्च ल्याब हामीले स्ट्रेन्थन गर्न सक्यो भने नसकिने होइन जस्तै एउटा कुनै चिज केही एउटा चिजले ट्रिगर गर्यो भने त्यसबाट चाहिँ केही बढ्ने भन्ने एउटा इक्जाम्पल जस्तै नेपालमा भेटेरिनरी ल्याबहरू भेटेरिनरी हस्पिटलसँग रिलेटेड त्यो ल्याबहरू चाहिँ कस्तो छन् भने त्यहाँ चाहिँ राम्रो ल्याबहरू इन्स्टल भएको देखिन्छ त्यो कसरी कहाँबाट आयो भने H1N1 को आउटब्रेकहरू भएपछि त्यहाँबाट चाहिँ ट्रिगर भयो है भन्दा भेटेरिनरीको ल्याबहरू धेरै बनेकोमा चाहिँ राम्रो ल्याब बनेछ त्यहाँ नेगेटिभ प्रेसर मेन्टेन गरेको BSL-2 ल्याब एटलिस्ट छ र उनीहरूको एउटा सिङ्गल फ्लो को जुन ल्याबको बनावट छ तिनीहरू मेन्टेन भएछ तर एउटा विडम्बना के छ भने जति हुनुपर्ने रिसर्च भएको छैन अब यस्तो ल्याबसँग हामीले कोलाबोरेट गरेर गर्न पनि सकिन्छ युनिभर्सिटीले अनि थप अब युनिभर्सिटी आफै पनि स्ट्रेन्थन हुनुपर्छ आफ्नै ल्याबमा पनि अब त्यसको लागि के पनि चाहिन्छ भने जुन मास्टर स्टुडेन्टहरूले रिसर्च गर्छन् त्यो खालि रिसर्च ग्रेजुएसन हुनको लागि एउटा थिसिस लेख्नको लागि रिसर्च भनेर त्योमा सीमित नभइकन त्यो रिसर्चलाई कन्टिन्युटी दिने हिसाबले अब एउटा विद्यार्थीले गरेछ भने त्यो पास आउट भएछ भने त्यसपछि कन्टिन्युटी अरू जुनियर्सहरूले उनीहरूले चाहिँ त्यसलाई कन्टिन्युटी दिनुपर्छ त्यसले रिसर्च भने त्यसरी स्ट्रेन्थन हुन्छ एउटा गऱ्यो त्यहीँ स्टप भयो भने त्यो अगाडि 2 मिनेटमा सकाउनु होला है थ्याङ्क यू सो मच टाइम दिनु हस् म छिटो सकाइहाल्छु सो त्यसैले हाम्रो विश्वविद्यालयमा पिएचडी गर्ने पनि त्यहीँ बसेर काम गर्ने पोस्टडक स्टुडेन्टहरू त्यसको सङ्ख्या बढाउनु पर्यो अनि ल्याब र अझ म के भन्छु भने फ्याकल्टीहरूलाई पनि उनीहरूलाई पनि जसरी विदेशमा फ्याकल्टी हरेक इन्डिभिजुअल फ्याकल्टीहरूको आफ्नो रिसर्च ल्याबहरू जस्तो हुन्छ त्यसरी बनाइदिएछ भने अझ रिसर्चमा केन्द्रित हुन सक्छ र अरू पनि त्यो बाहेक अरू बेसिक सानो तिनो कुरा हेर्दा सानो देखिन्छ तर धेरै महत्त्वपूर्ण कुरा जस्तै अब टियुमा अहिलेसम्म 24 आवर्स रन हुने ल्याब छैन होइन तर एटलिस्ट इमिडिएटली 24 आवर्स चालु नहुने ल्याब भए पनि
एटलिस्ट मर्निङ 7 to इभिनिङ 7-8 सम्म स्टुडेन्टहरूले रिसर्चरहरूले गर्न सक्ने ल्याब भयो भने पनि टाइम ड्युरेसन जति उनीहरूले रिसर्च गर्न सक्ने त्यसमा बढ्न सक्छ है। सो इन टर्म्स अफ हाम्रो म्यान पावरको हिसाबले भन्ने हो भने इन्थुजियास्टिक मान्छेहरूको स्टुडेन्टहरूको कुरा गर्ने हो भने त्यसमा कुनै कमी छैन र हामीले यदि यसलाई प्रमोट गर्न सक्यौँ भने स्टुडेन्टहरू अवश्य पनि उनीहरूले रिसर्चमा उनीहरू झन् अगाडि बढ्न सक्छ र हामीले रिसर्च डेभलप गर्न सक्यो भने आई एम भेरी स्योर प्रिटी मच कन्फिडेन्ट हाम्रो देशमा पनि यसले चाहिँ विकासको लागि ठुलो योगदान दिनेछ। सो यति भन्दै मलाई जुन दिएको विषयमा मैले मेरो आफ्नो शब्द राखेँ र बाँकी केही प्रश्न छ भने तपाईँहरूले प्रश्न श्रोताहरूले च्याटमा राखिदिन सक्नुहुन्छ र म त्यस प्रश्नहरूलाई चाहिँ एड्रेस गर्न कोसिस गर्दैछु र धन्यवाद। धन्यवाद डाक्टर रेश्मा तुलाधर म्याम, आफ्नो भनाइहरू राखिदिनु भएको छ। त्यसै गरी अब म ढिला नगरिकन म डाक्टर मेघनाथ धिमाल सरसँग जान चाहन्छु। उहाँ चाहिँ एनएचआरसीका चिफ रिसर्चर हुनुहुन्छ र उहाँलाई चाहिँ हेल्थ रिसर्च गभर्नेन्स करेन्ट रिसर्च एक्टिभिटिज अफ इन्फेक्सियस डिजिज इन नेपाल भन्ने टपिकमा आफ्नो भनाइहरू प्रस्तुति गर्नको लागि म डाक्टर मेघनाथ धिमाल सरलाई अनुरोध गर्न चाहन्छु। म्युट छ सर तपाईँको, म्युट छ। हस्, नमस्ते सुलभजीलाई धन्यवाद। म मेरो कुरालाई दुईटा भागमा बाँड्न चाहन्छु। पहिलो कुरो चाहिँ तपाईँले भने चाहिँ नेपालमा हेल्थ रिसर्चको गभर्नेन्स कसरी हुन्छ र दोस्रो भागमा चाहिँ स्पेसली अहिले इन्फेक्टियस डिजिज त्यसमा पनि कोभिड-19 को यो महामारीको समयमा हामी कसरी रिसर्चलाई अगाडि बढाइरहेछौँ भन्ने यो दुईटा कुरा म संक्षिप्तमा राख्न चाहन्छु र त्यस पछाडि हाम्रो श्रोताहरूको केही जिज्ञासाहरू छ भने त्यसमा डेफिनेटली म भाग लिने कोसिस गर्छु। पहिलो कुरो के हो भने नेपालको स्वास्थ्य अनुसन्धानको इतिहास हेर्ने भने त्यति लामो छैन। 1982 मा हेर्ने हो भने मेडिकल रिसर्च कमिटीबाट यो सुरु भएको हो। त्यतिखेर हाम्रो स्वास्थ्य सचिवले अध्यक्षता गर्नुहुन्थ्यो र त्यसको लगभग 9 वर्ष पछाडि 1982 मा नेपाल हेल्थ रिसर्च काउन्सिलको एकबाट चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिल इस्टाब्लिस भयो र हामी विभिन्न ठाउँमा काम गर्छौँ र हाम्रा छिमेकी देशहरू पनि छन्, त्यहाँ पनि काउन्सिलहरू छन्। तर अन्य देशको काउन्सिलहरू भन्दा नेपालको काउन्सिल फरक छ, त्यो हामी सबैले बुझ्न आवश्यक छ। किनभने नर्मली हामी काउन्सिल भन्नाले रेगुलेटरी फङ्सन भनेर बुझ्छौँ, तर नेपालको संविधानले बनाएको, नेपालको संविधानले परिकल्पना गरेर नेपालको प्रतिनिधि सभाले बनाएको यो काउन्सिलको चाहिँ विशुद्ध फरक नेचर छ। भनेको यो होलिस्टिक एप्रोचमा बनाइएको छ। अन्त मेडिकल काउन्सिल भन्दा यहाँ हेल्थ छ र हेल्थमा पनि यसले 4वटा क्लियर म्यान्डेट दिएको छ। त्यो भनेको एउटा चाहिँ क्यापासिटी बिल्डिङ इन हेल्थ रिसर्च, दोस्रो इभिडेन्स जेनेरेसन गर्ने, तेस्रो भनेको चाहिँ तपाईँको रिसर्च रेगुलेसन गर्ने र लास्टमा भनेको प्रोमोटिङ युज अफ इभिडेन्स इन पोलिसी एन्ड प्लानिङ। भनेको चाहिँ एउटा क्षमता अभिवृद्धिदेखि गर्ने कुरादेखि लिएर रिसर्च आफै गर्ने गराउने, अनि त्यस्तै गरी रिसर्चमा हुने नियमन गर्ने, अनुसन्धानहरूको नियमन गर्ने र अन्तिममा त्यो आएको इभिडेन्सहरूलाई कसरी चाहिँ डिसिजन मेकिङ लेभलमा पुर्याउन सकिन्छ भन्नेसम्म काम गर्छ है। त्यही अनुसार हामीले जुन अब यो माइक्रोबायोलोजीकै विद्यार्थीहरूले अहिले गरिरहनु भएकोले त्यो कुरा लिङ्क गर्दाखेरि हामीले क्षमता अभिवृद्धि गर्दा, क्यापासिटी बिल्डिङ गर्दा पनि एउटा टार्गेट ग्रुपमा जहिले पनि हामी यो माइक्रोबायोलोजीको विद्यार्थीहरूलाई पनि राखेको छौँ, जसले चाहिँ ग्रेजुएट गरिसक्नु भएको छ र लगभग हेल्थमा काम गर्ने उहाँको इन्ट्रेस्ट छ अथवा 1 वर्षको एक्सपिरियन्स छ। उहाँहरूलाई चाहिँ हामीले विभिन्न लेभलको ट्रेनिङहरूमा चाहिँ हामी सरिक गराउँछौँ। दोस्रो कुरो विभिन्न रिसर्चहरूमा, जस्तो हाम्रो रिसर्च अफिसरहरूको पोस्ट हुन्छ, अरूमा पनि हाम्रो माइक्रोबायोलोजीलाई पनि ओपन हुन्छ, त्यो भएर माइक्रोबायोलोजीको लागि त्यहाँ पनि हामी इन्भल्भ गर्छौँ। तेस्रो हामी आफैले रिसर्च गर्दाखेरि चाहिँ विभिन्न फिल्डको कामहरूमा अरूमा पनि उहाँहरूलाई हामीले इन्भल्भ गरिरहेका हुन्छौँ। त्यस्तै गरी अब अर्को हाम्रो एकदम इम्पोर्टेन्ट काम भनेको चाहिँ यो प्रोमोटिङ युज अफ इभिडेन्स। यसको लागि पनि विभिन्न जुन इभिडेन्सहरू आइरहेको हुन्छ त्यसको लागि चाहिँ हामीले भनौँ न कसरी हाई लेभलमा पुर्याउन सकिन्छ भनेर विभिन्न कमिटीहरू गठन गर्छौँ। जस्तै अहिलेको करेन्ट स्थितिमा हेर्नु भने जस्तो कुन किटको युज गर्ने, कतिखेर आरटिपिसिआर गर्ने, कतिखेर एन्टिजेन बेसमा जाने, कतिखेर एन्टिबडी बेस। यसमा चाहिँ हामीले माइक्रोबायोलोजी प्रोफेसनलकै मान्छेदेखि लिएर अरू सबैको चाहिँ रायहरू लिन पनि उहाँहरूको आइडिया, उहाँहरूको ज्ञान सिपलाई हामी चाहिँ भरपुर रूपमा चाहिँ सदुपयोग गरिरहेका हुन्छौँ। र अर्को के छ त भन्दा अघि रेजबा म्यामले पनि भन्नुभयो, जस्तो अब यो रिसर्च रेगुलेसन गर्ने कुरामा हामीसँग सेन्ट्रल इथिक्स रिभ्यू बोर्ड छ होइन, र त्यो अन्तर्गत अहिले हाम्रो 52वटा 52वटा चाहिँ आइआरसीहरू छ र त्यसको एउटा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा पनि छ।
त्यो भएर हाम्रो पावर चाहिँ डेलिगेट गरेर विभिन्न प्राज्ञिक संस्थाहरूमा चाहिँ कसरी अगाडि गर्न सक्छौँ हैन, स्पेसली जहाँ चाहिँ ह्युमन सब्जेक्टहरू इन्भल्भ हुन्छ, ह्युमन स्याम्पलहरू इन्भल्भ हुन्छ, त्यसको लागि हामी त्यसरी पनि अगाडि बढिरहेका हुन्छौँ र त्यसमा चाहिँ हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा छ, प्लस अरूमा पनि छ। त्यस पछाडि अर्को चाहिँ अब हामीले अहिले कोभिडकै कन्टेक्स्टमा जानुपर्दा र त्योभन्दा अगाडि चाहिँ यो इन्फेक्टियस डिजिजको कुराहरू गरिरहनु भएको थियो। त्यो गर्दाखेरि अहिले हामीसँग चाहिँ दुईटै च्यालेन्ज र अपर्च्युनिटीहरू छन्। च्यालेन्ज के हो भने हामी जो इन्फेक्टियस डिजिजमा हाम्रो मोर रिसोर्सहरू स्रोत र साधनहरू फोकस थियो, तर बिस्तारै अब हामीसँग नसर्ने रोगको पनि मार बढिरहेछ। अहिले हामी डबल बर्डन अफ डिजिजमा सफर भइरहेछौँ। त्यो भन्दै गर्दा हामीले इन्फेक्टियस डिजिजलाई बिर्सिनु हुँदैन भन्ने पनि मेसेज हामीलाई क्लियर भएको छ। किनभने हामी मलेरिया इलिमिनेसनको लागि, कालाजार इलिमिनेसनको लागि, लिम्फेटिक फिलारिस इलिमिनेसनमा लाग्यौँ, तर आज ती रोगहरू चाहिँ हाम्रो उच्च भूभागहरूमा देखिरहेछन्, हिजो नदेखिएका ठाउँहरू देखिरहेछन्। यसको पछाडि विभिन्न कारण छ, जलवायु परिवर्तनदेखि अरू कुराहरू। त्यो भएको अब हामीलाई धेरैभन्दा धेरै चाहिँ ह्युमन रिसर्चहरू चाहिएको छ, स्पेसली इन्फेक्टियसमा काम गर्नलाई। त्यसको लागि चाहिँ एउटा माइक्रोबायोलोजिस्टहरू चाहिँ एउटा ठुलो चाहिँ जनशक्ति हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी अहिले हामी एन्टिमाइक्रोबियल रेसिस्टेन्सलाई चाहिँ हामीले फेस गरिरहेछौँ। त्यसलाई एड्रेस गर्न पनि हामीले विभिन्न खालको रिसर्चहरू गर्नुपर्ने छ हैन। र अहिले त अब कोभिडको कन्टेक्स्टमा आयौँ। यसको लागि चाहिँ हामी कसरी क्यापासिटी गर्ने कोसिसमा गरिरहेको छौँ भन्दाखेरि अब हाम्रो धेरै जस्तो चाहिँ के हो त भन्दाखेरि नेपालमा ल्याबहरू खुल्ने, तर त्यहाँ चाहिँ यथेष्ट मात्रामा स्याम्पलहरू नपाइसकेपछि सबै बाहिर पठाइदिने। त्यो भएपछि देशमा कहिले क्यापासिटी बिल्डिङ नहुने भयो। तर अहिले हाम्रो नेपाल सरकारको एउटा क्लियर म्यान्डेट के छ भन्दाखेरि चाहे सर्भिसको लागि, डायग्नोसिसको लागि यदि नेपालमै रहेका ल्याबहरूमा त्यो परीक्षण सम्भव छ भने त्यो स्याम्पल बाहिर लान नदिने भन्ने नीति छ। त्यो भनेको रिसर्चमा पनि लागु हुन्छ, डायग्नोसिसमा पनि लागु हुन्छ। र यदि लानै पर्छ भने 10% अलाउ गर्ने। र यो नीतिको उद्देश्य के हो त भन्दा नेपालमै नेसनल क्यापासिटी एन्हान्स गर्ने, ल्याबोरेटरी क्यापासिटी एन्हान्स गर्न त यहाँ पनि ट्रेन ह्युमन रिसोर्सहरू चाहियो। त्यो भएर बाहिरबाट आउनेहरूलाई पनि सजिलो होस्, यहाँको विद्यार्थीहरूले पनि भोलिलाई सजिलो होस् भन्ने। र अर्को हाम्रो इम्पोर्टेन्ट अहिले नीति के हामीले अंगीकार गरेको छौँ भन्दाखेरि यदि मल्टिसेन्ट्रिक स्टडीहरू हुन्छ भने त्यसमा अनिवार्य रूपमा नेपालीलाई चाहिँ नेसनल पिआई हुनुपर्छ भनेको छौँ। त्यसले गर्दा दुईटा कुरा हुन्छ, एउटा अनरसिप डेभलप हुन्छ, त्यसको आफ्नो फेभरमा हुन्छ, र अर्को के फाइदा हुन्छ भने एउटा रिसर्चमा इन्भल्भ भइसकेपछि त्यो मान्छेले इन्डिपेन्डेन्टली ग्रान्ट लेखेर अरू ग्रान्टहरू ल्याउन सक्छ, जसले गर्दाखेरि देशमा क्यापासिटी एन्हान्स हुन्छ भन्ने त्यसमा हामी लागिरहेछौँ। अब अर्को चाहिँ यो जुन अहिले कोभिडको कन्टेक्स्टमा हामी कसरी काम गरिरहेछौँ भन्दाखेरि अहिले धेरै जस्तो यो कोभिडको बेला चाहिँ धेरै रिसर्च इन्स्टिट्युटहरू बन्द छन्, आइआरसीहरू पनि बन्द छन्, तर हामी 24 आवर काम गरिरहेछौँ। अहिले हामीसँग चाहिँ लगभग यो 2 महिनाको लकडाउनको बेला हामीले 200 भन्दा बढी चाहिँ प्रपोजलहरू एप्रुभ गरेका छौँ। हामीले कुनै पनि रिसर्चलाई रोकेका छैनौँ र त्यसमा 70 भन्दा बढी चाहिँ यो कोभिड रिलेटेडै रिसर्चहरू ल्याउनु भएको छ। र हाम्रो के छ त भन्दा सकेसम्म एक्सपिडाइट प्रोसेसबाट विदिन अ विक नभए पनि 2 विक्समा चाहिँ एप्रुभल दिने भन्ने हामी लागेका छौँ र त्यसमा हामी काम गरिरहेछौँ। र त्यसको लागि चाहिँ जुन रिसर्चहरू विभिन्न अनुसन्धानकर्ताले गर्नुभएको छ, तर त्यसमा चाहिँ ठुलो रिसर्चहरूको स्रोत र साधनको आवश्यक पर्ने राष्ट्रिय महत्त्वको हुने विषयहरूमा चाहिँ हामी आफैले लिड गरेर हाम्रा प्राज्ञिक संस्थाहरू जस्तो त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, यो विभिन्न हाम्रो चाहिँ एकाडेमीहरू छन् जस्तो बिपिकेएस धरान हैन, पाटन एकाडेमी हेल्थ साइन्स, यी सबैलाई चाहिँ इन्भल्भ गरेर नेपालमा उपलब्ध त्यो निजी सेक्टरमा होस् अथवा सरकारी सेक्टरमा होस्, ह्युमन रिसोर्स त्यहाँको ल्याब सबैलाई युज गरेर नेपालभित्रै गर्न सकिन्छ भनेर जस्तो जिन सिक्वेन्सको कुराहरू हामी अगाडि बढाएका छौँ हैन। त्यस्तै गरी इम्युनोलोजिकल स्टडीहरू, क्लिनिकल प्रोफाइलहरूको स्टडी गर्ने कुराहरू देखि लिएर अब हाम्रो जुन पब्लिक हेल्थ रिसर्चहरू जस्तो हाम्रो चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेसको स्थिति के छ, रेडिनेसको स्थिति के छ हैन। त्यस्तै गरी अब अहिले चाहिँ यो कोभिड-19 भइसकेपछि जस्तो हाम्रो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूमा चाहिँ कस्तो खालको चाहिँ मेन्टल प्रब्लमहरू, एन्जाइटीहरू डेभलप भएको छ, जनरल पब्लिकमा के छ, त्यसलाई एड्रेस गर्न के गरिन्छ, यी सबै कुराहरूलाई हामी होलिस्टिक एप्रोचमा सिधै यो माइक्रोबायोलोजिकल अर्को 2 मिनेटमा सकाइदिनुस् है। हस् हस्। त्यो होलिस्टिक एप्रोचमा चाहिँ हामी अहिले काम गरिरहेछौँ हैन। र यसको हाम्रो उद्देश्य भनेको पनि के हो भन्दाखेरि हाम्रो राष्ट्रिय स्वास्थ्य नीतिले एउटा अंगीकार गरेको के प्रिन्सिपल छ भने बिस्तारै हामी चाहिँ प्राज्ञिक संस्थाहरूसँग चाहिँ कोलाबोरेसन गर्दै नेपालमा सेन्टर फर एक्सलेन्स डेभलप गर्नुपर्छ भन्ने हो। त्यही अनुसार अहिले चाहिँ हामी चाहिँ कहाँ चाहिँ सेन्टर फर एक्सलेन्स डेभलप गर्न सकिन्छ त, कुनैलाई भाइरोलोजीको हुनसक्छ, कुनै चाहिँ भनौँ न अरूको लागि हुनसक्छ। त्यसको लागि लागिरहेर अघि रेजमा म्यामले भन्दै अब हामी छिट्टै त्रिभुवन युनिभर्सिटीसँग चाहिँ एमओयू साइन गरेर त्यहाँभित्रको बायोटेक्नोलोजी डिपार्टमेन्ट होला, माइक्रोबायोलोजी होला, इन्भाइरोमेन्ट साइन्स होला, कहाँ कसरी गर्न सक्छ, विकास छ हैन, तिनीहरूसँग पनि हामी अब चाहिँ
अगाडि बढ्ने प्रक्रियामा छौँ भने अरू काठमाडौँ युनिभर्सिटी यो गङ्गाला शहीद गङ्गाला हृदय केन्द्र यीसँग चाहिँ हामीले एमओयू पनि गरिसकेका छौँ। त्यसरी चाहिँ हामी ओभरअलमा चाहिँ तपाईँलाई छोटोमा भन्नुपर्दा एनएचआरसीले आफूले मात्र रिसर्च गर्ने भन्दा पनि रिसर्च गर्ने र गराउने भएकोले नेसनल क्यापेसिटी एनालाइसिस गर्न चाहिँ हामी प्राज्ञिक संस्थाहरूसँग जहिले पनि हामी हातबेला गर्न तयार छौँ। त्यसमा चाहिँ विद्यार्थीहरू आफ्नो पढ्ने बेलामा र पढिसके पछाडि पनि डेफिनेटली जोइन गरेर हामी चाहिँ नेसनल क्यापेसिटी एनालाइसिस गर्छौँ भन्ने लाग्छ। धन्यवाद। डाक्टर मेघना ढुङ्गालजीलाई। अब म ढिला नगरिकन अब म अर्को वक्तासँग जान चाहन्छु। उहाँ चाहिँ सुदीप खड्का हुनुहुन्छ, पोस्ट डक रिसर्च साइन्टिस्ट हुनुहुन्छ, इन्स्टिच्युट फर बायोमेडिकल साइन्स जेर्जियो स्टेट युनिभर्सिटी युएसएबाट हुनुहुन्छ। उहाँले चाहिँ इमर्जिङ भाइरल इन्फेक्सन इन द वर्ल्ड भन्ने टपिकमा दिनुहुन्छ। उहाँ विशेष गरी चाहिँ अहिले रिसेन्टली देखिरहेको इमर्जिङ डिजिजहरूसँग अलि परिचित हुनुहुन्छ, इबोला, डेङ्गु र अहिले सार्स-कोभसँग। उहाँलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। डाक्टर सुदीप सर। हजुर, थ्याङ्क यू मिसानलाई। अनि त्यसपछि अनि यहाँ उपस्थित सम्पूर्ण जनालाई चाहिँ मेरो नमस्कार छ। विशेष गरी मेरो एक्सपर्टिज चाहिँ म भाइरससँग काम गर्ने गर्दछु। मेरो यो विद्यावारिधीको अवस्थामा चाहिँ मैले डेङ्गुबाट सुरु गरेको थिएँ भने क्रमसँगै म इबोला हुँदै अहिले आएर अब केही हदसम्म सार्ससँग पनि थोरै कनेक्टेड हुन गएको छु। र यही सन्दर्भमा म चाहिँ आफ्नो एक्सपिरियन्सहरू साथसाथै अनि ओभरअल अब यो भाइरोलोजीको फिल्डमा चाहिँ कसरी यो इन्फेक्सस डिजिजहरूसँग काम गरिन्छ भनेर चाहिँ त्यस सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा चाहिँ अब हामीहरूको यो जुन हामीहरूको यो नेपालको जुन जियोग्राफिक लोकेसन छ र साथसाथै यो साउथ इस्ट एसियाको सम्पूर्ण लोकेसन छ, त्यो ठाउँ चाहिँ बायोडिभर्सिटीको लागि निकै नै ठुलो हटस्पट मानिन्छ। त्यस्तै गरी अब अर्को ठुलो हटस्पटहरू भनेको चाहिँ अब हाम्रो रेन फरेस्टहरू हुन्। तर हाम्रो ठाउँमा एउटा युनिक यो पक्ष के छ भने त्यहाँ चाहिँ मानिसहरूको बसोबास पनि धेरै छ। यसले गर्दाखेरि मानिसहरू चाहिँ विभिन्न थरीका जनावरहरूसँग कन्ट्याक्टमा आउने चान्सहरू अति नै धेरै छ। र एउटा रिसर्चले के पनि देखाएको थियो भने संसारको सबैभन्दा धेरै भोलिको दिनमा अथवा आजकै दिनमा पनि संसारमा सबैभन्दा धेरै यो इन्फेक्सस इमर्जिङ डिजिजहरू उत्पन्न हुन सक्ने ठाउँहरू मध्ये चाहिँ एउटा हटस्पट चाहिँ हाम्रो नेपालको एरिया पनि पर्छ। नेपाल भनेर नेपाल मात्र होइन कि सम्पूर्ण बायोस्फियरमा पर्ने यो एरिया पनि पर्छ, किनकि यहाँको हाम्रो बस्ती बाक्लो छ र बायोडाइभर्सिटी धेरै छ। प्रत्येक जनावरको प्रत्येक एनिमलको चाहिँ भाइरसहरू हुन्छ। ती भाइरसहरूमध्ये केहीले चाहिँ अनि एउटा स्पिसिसबाट अर्को स्पिसिसमा चाहिँ सरेर त्यसपछि अनि यो रोगहरू लगाउन सक्ने चाहिँ अनि उत्तिकै सम्भावना रहन्छ। त्यसबाट त्यसरी निस्किने नयाँ उसहरूलाई नै हामीहरू इमर्जिङ डिजिजहरू भनिन्छ। विगतमा जस्तो संसारभरि फैलिसकेका रोगहरू केही हदसम्म अब झ्याट्टै देखिएर एकैचोटि महामारीको रूपमा फैलिने किसिमको स्थितिमा अलिकति कम्ती आए पनि यसरी नयाँ नयाँ भाइरसहरू देखिने कुरो चाहिँ नौलो होइन। फेरि हामीहरूले इतिहासमा पल्टाएर हेऱ्यौँ भने पनि देख्छौँ भाइरस मात्र होइन, ब्याक्टेरिया अथवा पहिलाको जमानामा कुनै समयमा यो फङ्गल डिजिजहरूले समेत केही किसिमले महामारीहरू फैलाइराखेको थिए। अहिले आएर चाहिँ हामीहरूले रिसेन्ट उसमा हेऱ्यौँ भने अहिलेको SARS-CoV-2 त छँदैछ, तर त्योभन्दा पहिला यहीसँग रिलेटेड मर्स भयो, त्योभन्दा अगाडि चाहिँ अनि त्यसपछि अनि सार्स भयो, त्यसको पनि थियो। त्यस्तै गरी अनि अरू नेपालमा पनि सङ्क्रमण फैलिसकेको र यो इमर्जिङ डिजिजहरू हेर्ने भने हामीले डेङ्गी हेर्न सक्छौँ, त्यसपछि हामीले कालोज्वरो हेर्न सक्छौँ। अनि त्यसपछि त्योभन्दा पहिलाको चरणमा चाहिँ हामीहरूकोमा मलेरिया जस्ता रोगहरू थिए। यी सबै रोगहरूले चाहिँ एउटा कुरा के प्रश्न पार्छन् भने यी रोगहरू चाहिँ विभिन्न प्रकारका हुन्छन्, विभिन्न जातिका हुन्छन्। जस्तो उदाहरणको लागि डेङ्गी चाहिँ अब यो लामखुट्टेले सार्छ भने त्यसपछि कोरोना भाइरस चाहिँ लामखुट्टेले सार्दैन, यो चाहिँ श्वास प्रश्वासबाट सर्ने हो है। त्यस्तै केही चाहिँ कन्ट्याक्ट बेस्ड हुन्छ महामारी फैलिनुको लागि, केही चाहिँ अब कन्ट्याक्ट बेस्ड नहुने हुन्छ। म आफै व्यक्तिगत रूपमा इन्भल्भ भएको अब यो इबोला भाइरसको उसमा हेर्दाखेरि त्यसलाई चाहिँ निकै नै खतरनाक मानिन्छ, तर त्यसको पनि महामारी चाहिँ एउटा लिमिटेड हुन्छ। महामारीलाई बुझ्दाखेरि एउटा जरुरी कुरा के हो भने प्याथोजेनको प्याथोजेनिसिटी कति छ मात्र होइन कि त्यो चाहिँ कतिको रफ्तारमा विस्तारित हुन सक्छ, कतिको फैलिन सक्छ, त्यसमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ इमर्जिङ डिजिजहरूमा। उदाहरणको लागि इबोलाको चाहिँ सुरुवाती चरणमा 90% मृत्युदर छ भनेर भनिएको थियो, तर पछि आएर चाहिँ यो महामारी फैलिँदा 2014 to 2016 को महामारी फैलिँदै गर्दाखेरि चाहिँ हामीहरूले के पायौँ भने यसको चाहिँ रफली अराउन्ड 30 देखि 50% जति चाहिँ यसको चाहिँ यो मोर्टालिटी रेट छ है। तर त्यति भन्दा भन्दै पनि केही हजार व्यक्तिहरूको मात्र मृत्यु भयो, किनकि त्यसको चाहिँ लिमिट, त्यसको स्प्रेडको लिमिट चाहिँ एकदमै कम थियो। SARS-CoV-को अहिले हेऱ्यौँ भने अब त्योभन्दा नि अझ अगाडि हामीहरूले इन्फ्लुएन्जाकै केसमा हेऱ्यौँ भने जम्मा 0.1-0.2% अब मोर्टालिटी रेट भएको रोगले पनि विश्वमा हजारौँ लाखौँ मानिसहरूलाई प्रति वर्ष मार्ने गर्छ, किनकि त्यो चाहिँ निकै नै व्याप्त छ। त्यसैले कुन रोगको कस्तो असर पर्छ भनेर हेर्नको लागि चाहिँ खालि
यो भाइरस खतरनाक छ है भनेर मात्र पनि हेर्नु हुँदैन, यो भाइरस चाहिँ चाँडो फैलिँदो रहेछ भनेर मात्र पनि हुँदैन। हामीले कुराहरू सुन्ने गरिराखेका छौँ अहिले। उदाहरणको लागि रेबिजको कुरा गर्दाखेरि रेबिजको चाहिँ 100% फेटालिटी छ भनेर भनिन्छ, तर रेबिजको 100% फेटालिटी हुँदाहुँदै पनि हामीहरू लकडाउन गरेर बस्नुपर्ने स्थिति हुँदैन, किनकि हामीहरूको चाहिँ रेबिज जसरी सङ्क्रमण हुन्छ त्यसको चाहिँ विस्तार गर्ने चाहिँ एकदमै लिमिटेड छ है। त्यसले गर्दाखेरि यी विभिन्न कुराहरूले चाहिँ हामीहरूले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। र सुरुवाती चरणमा हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो किन इम्पोर्टेन्ट छ भने नेपाल चाहिँ यो बायोडाइभर्सिटीको हटस्पट भएको हुनाले भोलिका दिनमा कुनै महामारी अहिले जसरी वुहानबाट निस्कियो त्यस्तै गरी नेपालको कुनै क्षेत्रबाट कुनै यस्तो किसिमको रोग फैलिन थाल्ने हो भने सुरुवाती चरणमा चाहिँ यहाँ भोग्नु पर्ने हामीहरू हुन्छ। त्यसका लागि चाहिँ हामीहरूले पहिलो चरणको लागि राष्ट्रभित्र पनि केही किसिमका ल्याबहरूको चाहिँ डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो अब यो सिक्वेन्सिङको ल्याबहरू चाहिँ अति नै आवश्यक छ। मलाई थाहा पनि छैन अहिले हामीहरूको क्यापेसिटी के छ भनेर, तर सुरुवाती चरणमा कुन रोग हो कसरी पहिचान गर्ने भन्नको लागि चाहिँ त्यो अत्यन्तै जरुरी छ है। त्यसपछि अहिले हामीहरूले दुईवटा डिफ्रेन्ट अप्रोचेसहरू गर्ने गर्दछौँ कुनै पनि नयाँ प्याथोजनको लागि गर्नुको लागि। पहिलो कुरा चाहिँ हामीहरूले हेर्ने गर्छौँ यो कुन एकपल्ट सिक्वेन्स पत्ता लगाइसके पछाडि हेर्ने गर्छौँ कि यो कुनसँग सम्बन्धित छ, त्यससँग सम्बन्धित अन्य भाइरसहरूबाट चाहिँ हामीहरूले केही सिक्न सक्छौँ कि भनेर त्यसकै आधारमा रहेर पहिले पत्ता लागेका केही कुराहरूमा बेसिस बनाएर त्यसपछि अनि हामीहरू चाहिँ रिसर्च गर्न थाल्छौँ। जस्तै फर इक्जाम्पल हामीहरूसँग चाहिँ अब डेङ्गीको एउटा स्ट्रेन छ, डेङ्गीको अर्को स्ट्रेन आयो भने त्यससँग चाहिँ कम्पेरिटिभ एनालिसिस गरेर त्यसपछि अनि हामीहरूले चाहिँ सर्टेन कुराहरूलाई चाहिँ टार्गेट हुन्छ। त्यसपछि अनि नेक्स्ट स्टेपमा चाहिँ हामीहरूले डेङ्गीकै कुराहरू हेर्दाखेरि अब अलिकति परको अब हेपाटाइटिस सी हेर्न सकिन्छ अथवा वेस्ट नाइल भाइरसहरू हेर्न सकिन्छ है। अनि त्यस्तो गरेर एउटा किसिमले गर्दै जान सकिन्छ। अहिलेको केसमा कोरोना भाइरस 2 को केसमा पनि हामीले त्यही नै गरे हो। सुरुमा चाहिँ हामीले यसको चाहिँ सिक्वेन्स एनालिसिस गऱ्यौँ, त्यसपछि अनि यो सार्स र मर्स जुन पहिल्यै देखिसकेका थिए जसमा विभिन्न रिसर्चहरू थुप्रै भइसकेको छ तिनीहरूसँग कम्पेरिटिभ गरेर यो सिस्टमहरूलाई चेक गरिहालौँ है भनेर त्यसपछि सुरुवाती चरणमा चाहिँ त्यो गर्यौँ। अर्को चरण चाहिँ हामीहरू के गर्न सक्छौँ है, हामीहरू चाहिँ यो एउटा यो सर्टगन यो भनिन्छ, यो चाहिँ के भने छर्रा हानेको जस्तो यो चाहिँ यो मास प्रोटियोमिक्समा जाने अथवा लाइक मास ट्रान्सक्रिप्टोमिक्समा जाने, जसले गर्दा चाहिँ यो भाइरस लागिसके पछाडि यसको प्रोटिनले चाहिँ कुन यो होस्टको प्रोटिनहरूसँग चाहिँ यो इन्टरेक्ट गर्न सक्छ, के कुराहरूले चाहिँ यसले चाहिँ अनि असर गर्न सक्दछ भनेर त्यो कुराहरू हेर्न सक्ने गर्दछौँ। र त्यसपछि अनि त्यस सँगसँगै कुन जिनहरू चाहिँ अपरेगुलेट हुन्छ, कुन जिनहरू चाहिँ डाउन रेगुलेट गर्छ भनेर प्रारम्भिक चरणमा ती कुराहरूले चाहिँ धेरै नै कुराहरू चाहिँ अहिले दिन्छन्। जस्तो कि हामीहरूले विभिन्न भाइरसहरूको खण्डमा पनि यस्तै किसिमले नै रिसर्च गरेर विभिन्न यो इन्टरेक्टोमहरू निकालेर त्यस मार्फत नै विभिन्न प्याथवेहरू जसलाई चाहिँ यो भाइरसले अब अट्याक गर्छन् त्यसलाई आइसोलेट गरेर त्यसपछि ती प्याथवेहरूको मार्फतबाट यो भाइरसलाई रोक्न सकिन्छ भन्ने स्ट्राटेजीहरू बनाइराखेका छौँ है। तर यो अध्ययन गर्दा एउटा कुरा बुझ्नुपर्ने के हुन्छ भने विभिन्न भाइरसहरूको चाहिँ उनीहरूको लागि चाहिँ यो ल्याबको यो क्यापेसिटी पनि फरक हुन्छ। BSL-2 BSL-3 अघि रेशमा म्याडमले पनि भनिहाल्नु भयो विभिन्न किसिमका चरणहरू हुन्छन्, तर नेपालको परिप्रेक्ष्यमा कम्तीमा पनि एउटा BSL-3 लेभलको ल्याब चाहिँ सञ्चालन हुनुपर्ने आवश्यकता देखिन्छ। किनकि सुरुवाती चरणमा थाहा पनि हुँदैन यो भाइरस चाहिँ कुन लेभलको हो कसरी सर्छ भनेर, त्यसैले अलिकति यो विचार पुर्याउनु पर्ने हुन्छ। तर केही भाइरसहरू छन् जसको लागि चाहिँ BSL-4 जस्ता कुराहरू पनि आवश्यक पर्छ। जस्तो कि अब मैले नै काम गरिरहेको इबोलाको लागि चाहिँ BSL-4 जस्ता कुराहरू आवश्यक पर्छ, तर त्यो चाहिँ अत्यन्तै जटिल हुने। 2 मिनेट है। हजुर, अनि त्यसको लागि चाहिँ त्यति साह्रो बल गरिहाल्नु पर्ने देखिँदैन। अनि त्यसपछि अर्को कुरा चाहिँ अनि यहाँहरूले विभिन्न वक्ताहरूले पनि अघि भनिहाल्नु भयो यो कोलाबोरेटिभ इफोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुनै पनि इन्फेक्सियस डिजिज काम गर्नको लागि सम्पूर्ण कुराहरू एउटै ल्याबमा गर्न सम्भव पनि हुँदैन, सम्पूर्ण कुराहरू एउटै ल्याबले गर्नलाई त्यहाँ एक्सपर्टिज पनि पुग्दैन। त्यसैले विभिन्न क्षेत्रका मानिसहरूसँग कोलाबोरेट गरेर आफ्ना यो स्याम्पल ह्यान्डलिङदेखि लिएर डेटा सेयरिङका कुराहरू यसमा चाहिँ स्ट्रिमलाइनिङ गर्न चाहिँ अत्यन्तै जरुरी छ। यी सबै कुराहरूमा विचार पुर्याउन सकियो भने हामीहरूले चाहिँ संसारभरि नै अहिले चलिरहेको चाहिँ यो रिसर्चको यो प्याथवे नै त्यही हो। त्यसको लागि चाहिँ विशेष गरी पिआईहरूले चाहिँ विशेष बल गर्नुपर्ने हुन्छ आफैले नै प्रोएक्टिभली अप्रोच गरेर। किनकि नेपाल जस्तो देशमा जहाँ चाहिँ अब सीमित रिसर्च हुने गर्छ त्यहाँ चाहिँ अरू कसैले आएर सोझै अब त्यो रिसर्चको लागि चाहिँ अप्रोच गर्दैन, हामीहरू आफै नै प्रोएक्टिभ भएर लाग्नुपर्ने हुन्छ। त्यसको लागि फाइन्डिङ गर्ने, भिजिलेन्ट हुने र त्यसको अनि आफूले लिडरसिप र चार्ज पनि अनि आफूले नै लिनु चाहिँ अनि पिआईहरूको लागि चाहिँ अत्यन्तै जरुरी छ, जुनलाई चाहिँ पछि गएर स्टुडेन्टहरूले फलो गर्न सक्नुहुन्छ। हजुर, यति भन्दा मेरो केही विचारहरू चाहिँ राख्छु, पछि क्वेसनहरू छ भने चाहिँ वी क्यान डेफिनेटली। थ्याङ्क यू डाक्टर सुदीप खड्का सरलाई।
म अडियन्सहरूलाई सम्बन्धित वक्ताहरूलाई क्वेसन राख्दाखेरि वक्ताहरूको नाम कोड गरेर सोधिदिनु भयो भने मैले तपाईँहरूको क्वेसनलाई एड्रेस गर्नलाई अलि मलाई सहज हुन्थ्यो। कृपया त्यसरी गर्नुहोला। म अब म अनुराग अधिकारी सरकोमा जान्न चाहन्छु। उहाँ चाहिँ पिएचडी स्कलर हुनुहुन्छ क्रिबी इन्स्टिच्युट स्कुल अफ मेडिकल साइन्सेस न्यू साउथ वेल्स युनिभर्सिटी अस्ट्रेलियामा। उहाँलाई चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा डायग्नोसिस र रिसर्च इन्फेक्सियस डिजिजको डायग्नोसिस र रिसर्चमा कस्तो प्र्याक्टिसहरू छन्, त्यसमा चाहिँ बायोमेडिकल साइन्टिस्टहरूको रोल के छ भन्ने विषयलाई चाहिँ प्रकाश पारिदिनु हुनको लागि म उहाँलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुलभजी धन्यवाद। सबैजना नमस्कार। मेरो टपिक चाहिँ मैले बोल्नुपर्ने टपिक एकदमै ठुलो छ, भनौँ न ब्रोड छ। त्यही भएर अनि कतिपय कुराहरू पहिला हाम्रा वक्ताहरूबाट पनि आइसकेका छ कुरा। म चाहिँ दुई चारवटा अपर्च्युनिटीको विषयमा फोकस गर्छु, स्पेसल्ली इन्फेक्सियस डिजिजको डायग्नोसिस र रिसर्चमा। जस्तै प्रिभियस स्पिकरहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीसँग सर्टेन कुराको लिमिटेसन छ, ल्याब बेस्ड कुराहरूदेखि लिएर इन्फ्रास्ट्रक्चर कुरादेखि लिएर फन्डिङदेखि कुरा लिएर। म चाहिँ त्यसलाई छोडेर, समस्यालाई छोडेर चाहिँ हामीसँग अपर्च्युनिटी के छ अहिले, स्पेसल्ली यो पोस्ट कोभिड सिनारीमा कोभिडले ल्याएको जुन पेन्डेमिक छ त्यसको सिनारीमा हामीसँग अपर्च्युनिटी के छ अनुसन्धान गर्न नेपालमा, र कस्ता खालका अनुसन्धान गर्दाखेरि चाहिँ एउटा बेड लाइनमा बेस लाइनमा चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चरमा इभिडेन्स कलेक्सन हुन्छ र त्यो कलेक्सनको आधारमा कसरी पोलिसीहरू बन्न सक्छ भोलिको केसमा, जसले चाहिँ इन्फेक्सियस डिजिजको डायग्नोसिस र रिसर्चलाई एड गर्न सक्छ भन्ने कुरामा दुई चारवटा पोइन्ट राख्छु म। सबभन्दा पहिला अपर्च्युनिटी भनौँ है त। सबभन्दा ठुलो वास्तवमा राम्रो कुरो होइन पेन्डेमिक हुनु, तर नेपालको सिनारीमा पेन्डेमिकले सबैभन्दा ठुलो कुरा ल्याएको भनेको हेल्थ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एउटा नयाँ आयाम आएको छ। 19वटा सेन्टर नेपालभरि रियल टाइम पिसिआर गर्नको लागि, गराउनको लागि 19वटा नयाँ सेन्टर एक्जिस्टिङ र नयाँ गरेर 19वटा सेन्टर इस्टाब्लिस भएको दिन लास्ट 3 मन्थमा। त्यो सानो कुरो होइन है। 10-15 वर्ष अगाडिदेखिका इफोर्टहरू पनि कतिपय अगाडि नबढेर त्यतिकै बसिरहेको थिए। अहिले विदिन 3 महिनाको बिचमा यति काम हुन सक्दो रहेछ र सकिँदै पनि रहेछ भन्ने कुरा पनि यसले प्रश्न पारेको छ। सो अपर्च्युनिटी छ। अब यो अपर्च्युनिटीलाई कसरी युज गर्न सकिन्छ त? डायग्नोसिसमा, भोलिका डायग्नोसिसमा कोभिड मात्रै होइन, SARS-CoV-2 मात्रै होइन, अरू आउने पेन्डेमिक या नन पेन्डेमिक इन्फेक्सियस डिजिजहरूको डायग्नोसिसमा। अब हामीसँग अहिले हेर्ने हो भने प्रदेशहरू अनुसार सबै प्रदेशमा अहिले यो फेसिलिटी, रियल टाइम पिसिआरको फेसिलिटी, जहाँ चाहिँ स्याम्पल आइसोलेट गर्ने पेसेन्टबाट भनौँ न जेनेटिक मेटेरियलहरू निकाल्ने र त्यसलाई रियल टाइम पिसिआरले क्वान्टिफाई गरेर पत्ता लगाउने काम भइरहेछ अहिले। र त्यही अनुसार क्लिनिकल म्यानेजमेन्टको पार्टमा पेसेन्टलाई ट्रायल्समा राख्ने, त्यसपछि भनौँ न क्लिनिकल म्यानेजमेन्ट गर्ने, रिकभर गरेर घर पठाउने काम पनि भएको छ। भनेपछि यो जुन होल प्रोसेस छ नि, मान्छे सिम्पटम लिएर हस्पिटलमा या कुनै पनि क्लिनिकल सेन्टरमा आउने र बिरामी सन्चो भएर फर्किने जुन प्रोसेस छ, यो नेपालको लागि मात्रै युनिक होइन, संसारभरि नै यही हो तरिका। जुन पार्ट यो जुन टपिक छ मेरो इन्टरनेसनल प्र्याक्टिस फर डायग्नोसिस, यो जुन लाइन छ, यो लाइन संसारभरि एउटै हो, कहीँ पनि फरक छैन। सो स्पेसली इन्फेक्सियस डिजिजमा भनौँ न, भाइरस या ब्याक्टेरियल या फङ्गल डिजिजहरूमा चाहिँ डायग्नोसिसको पार्टमा आइदर प्याथोजनको जेनेटिक सिक्वेन्स, जेनेटिक मेकअपलाई हेर्नुपर्ने हुन्छ, अर कुनै पनि केसमा चाहिँ होस्टले, ह्युमनले त्यो प्याथोजनको एगेन्स्टमा निकाल्ने रेस्पोन्सहरूलाई पनि हेरेर क्लिनिकल प्यारामिटरमा राखेर यसलाई यो मान्छेलाई यस्तो हुनसक्छ है भनेर डायग्नोसिस गर्नु गरिन्छ र त्यही अनुसार नै त्यही डायग्नोसिसको आधारमा त्यो मान्छेको क्लिनिकल म्यानेजमेन्ट सुरु हुन्छ। भनेको यो बेसिक जुन प्लेटफर्म छ, जुन खाका छ, संसारभरि एउटै छ। हिजोको दिनमा हामीसँग थिएन। किन थिएन भन्नुहुन्छ भने हामीसँग हिजोको दिनमा इन्फ्रास्ट्रक्चर बनिसकेको थिएन। जस्तै कोभिड सुरु हुनुभन्दा अगाडि 2 हप्ता अगाडिको कुरा हो, हुम्लामा पुरै गाउँमा फ्लू लाइक सिम्पटम सुरु भयो। एकजना महिलाको मृत्यु पनि भयो विदिन अ डेमा। तर त्यसलाई कन्टेन गर्न सकिएन, त्यसलाई समयमा डायग्नोसिस गर्न सकिएन। डायग्नोसिस गरेको भए मेबी केही इफिसियन्ट क्लिनिकल म्यानेजमेन्ट हुन्थ्यो होला, मान्छेको लाइफ बाँच्न सक्थ्यो होला। त्यो गर्न सकिएन। किन सकिएन भन्दाखेरि चाहिँ 2 महिना अगाडि हामीसँग हुम्लामा स्याम्पल लिएर विदिन अ डेमा 24 घण्टाभित्रमा
यो प्याथोजनको इन्फेक्सन छ है भनेर पत्ता लगाउने सिस्टम थिएन हामीसँग। त्यसपछि 1 महिना पछाडि फेरि त्यही हिमाली जिल्लामै बाजुरामा फेरि एउटै गाउँको पुरै स्कुलका विद्यार्थीहरू फ्लू लाइक सिम्पटम भएर बिरामी भए। स्कुल बन्द गर्नु पर्यो, गाउँ बन्द गर्नु पर्यो, त्यसपछि मान्छेको आवाजात बन्द भयो, सोसियल र इकोनोमिक डाउन रेगुलेसन पनि भयो त्यो ठाउँमा। सो यी यावत कुराहरू नयाँ होइन नेपालको लागि। पोहोर सालको कुरा गर्नुहुन्छ भने पोहोर साल जुलाईदेखि नोभेम्बरको बिचमा लगभग 15,000 14,500 15,000 मान्छेलाई डेङ्गी लाग्यो है। 6 जना मान्छेहरूले ज्यान पनि गुमाए। सो यी यावतका कुराहरू, यावतका इन्फेक्सियस डिजिजहरू नेपालमा आइरहेछन्, भइरहेको थियो पहिला, तर हामीले म्यानेजमेन्ट कसरी किन गर्न सकेका थिएनौँ भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप भएको थिएन। अहिलेको केसमा कोभिडले के ल्यायो भन्दाखेरि कोभिडले एउटा अपर्च्युनिटी ल्याएको छ हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर, स्पेसली डायग्नोसिसमा। किनभने त्यो चाहिँ एउटा बेसिक लेभल हो हेल्थ इन्फ्रास्ट्रक्चरको। जबसम्म डायग्नोसिस हुँदैन कुनै पनि पेसेन्ट, त्यति बेला त्योभन्दा अगाडिसम्म त्यसलाई कसरी म्यानेजमेन्ट गर्नु र उसको ज्यान बचाउनलाई के कदम चाल्नुपर्ने भन्ने कुरा पत्ता लगाउन सकिँदैन, स्पेसली इन्फेक्सियस डिजिजमा। सो यी यावत कुराहरूले चाहिँ मैले देखेको अपर्च्युनिटी चाहिँ 19वटा सेन्टर बन्यो नेपालमा, रियल टाइम पिसिआर गर्न सकिन्छ अब इन्फेक्सियस डिजिजहरूलाई भनेको। अब अहिलेको खाका भनेको कोभिड SARS-CoV-2लाई या कोभिडलाई राखिए पनि भोलिको दिनमा यो चाहिँ के हो भन्दाखेरि चाहिँ कन्टिन्युअस अरू इन्फेक्सियस डिजिजहरू जति पनि पेन्डेमिक स्ट्रेनहरू आउँछन्, जति पनि सिजनल फ्लूहरू हुन्छन्, जति पनि आउटब्रेक एन्डेमिक इन्फेक्सियस एजेन्टहरू हुन्छन्, सबैलाई डायग्नोसिस गर्न सकिने भयो यसमा। त्यो पार्टमा अब रिसर्च डायग्नोसिस खुल्ला रह्यो। हिजोको लागि डायग्नोसिस कर्णालीबाट काठमाडौँ आउनु पर्थ्यो, एमपिएचआरमा आउनु पर्थ्यो। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रियल टाइम पिसिआर छ, त्यहाँ हुन सक्ने जति पनि इन्फेक्सियस डिजिज प्याथोजनहरूको भनौँ न डायग्नोसिस चाहिँ क्वान्टिटेटिभ डायग्नोसिस चाहिँ हुन सक्ने भयो। त्यसले गर्दा त्यहाँको डायग्नोसिस र क्लिनिकल म्यानेजमेन्ट बेटर भयो हिजोको दिनभन्दा। सो यो पार्ट नयाँ कुरा आयो नेपालमा। सँगसँगै अब यो डायग्नोसिस पार्ट मात्र आएर हुन्छ त अलि पुग्दैन, किनभने डायग्नोसिस कस्तो पार्ट हो भन्दाखेरि डायग्नोसिस भनेको एकदम डाइनामिक पार्ट हो कि। आज तपाईँले डायग्नोसिस गर्न सक्नुभएको प्याथोजन भोलि अर्कै बनिदिन्छ, पर्सि अर्कै बनिदिन्छ, नयाँ मिक्स भएर नयाँ पेन्डेमिक स्ट्रेन आउन सक्छ। सो यसको लागि हामीले लिने अहिलेसम्मको खाका भनेको जहिले पनि हामीसँग डाटा नभएको अवस्थामा हामीले आइदर साउथ इस्ट एसियाबाट ट्राई गर्छौँ हेर्न खोज्न, होइन भने युरोपियन या अमेरिकन या अस्ट्रेलियन सिस्टमबाट डिराइभ गर्छौँ हामीले। जस्तै फर इक्जाम्पल इन्फेक्सियस डिजिजको डायग्नोसिसलाई रियल टाइम पिसिआर गर्नु पर्यो भने सबभन्दा पहिला प्राइमर बनाउनु पर्ने हुन्छ पिसिआर सिस्टमको लागि। त्यो प्राइमरको लागि सिक्वेन्स थाहा हुनु पर्यो। त्यो सिक्वेन्स हाम्रो सिनारियोमा हाम्रो सर्कुलेसनमा भएको चाहिँ कति फरक छ त साउथ एसिया भन्दा, कति फरक छ अमेरिकन या युरोपियन भन्दा, त्यो कुरा पत्ता लगाउनलाई सुरुमा रिसर्चको पार्ट राख्नु पर्यो। सो डायग्नोसिस र रिसर्च सँगसँगै जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो कोभिडको सिनारीमा के अपर्च्युनिटी भयो भन्दाखेरि चाहिँ 19वटा सेन्टरमा देशभरि रियल टाइम पिसिआरको पार्ट आयो। त्यो पार्टमा अब हामीले भोलिको दिनमा नयाँ डायग्नोसिस गर्नलाई गर्नुपर्ने रिसर्चहरू जुन चाहिँ सिक्वेन्स बेस्ड हुन्छ कि फाइलोजेनिक ट्री बेस्ड हुन्छ कि, यो पार्ट चाहिँ हामीले त्यहीँबाट सुरु गर्न सक्छौँ। हरेक हेल्थ इन्स्टिट्युटबाट, हरेक सेन्टरबाट डायग्नोसिस सँगसँगै क्लिनिकल म्यानेजमेन्टलाई एड गर्न सक्ने खालका रिसर्चहरू जो चाहिँ त्यो सम्बन्धी पढेका माइक्रोबायोलोजिस्ट हुन् या बायोटेक्नोलोजिस्ट हुन् या बायोमेडिकल इन्जिनियर हुन्, त्यो पार्टमा पढेका र बुझेका विद्यार्थीहरूले आफ्नो थेसिसको लागि या प्रोजेक्टको लागि काम गर्न सक्छन्। त्यहाँबाट निस्केको इभिडेन्स चाहिँ त्यही डायग्नोसिस सँगसँगै मिलाएर त्यो डायग्नोसिसलाई कसरी डाइनामिक बनाउने, भोलिका दिनमा कसरी परिमार्जन गर्दै लाने भन्ने कुरा पनि गर्न सकिन्छ। सो यो दुईवटा कुरा सँगसँगै जानुपर्छ जस्तो लाग्छ मलाई। र अहिले देखेको अपर्च्युनिटीमा चाहिँ मैले स्पेसली बेस लाइनमा अहिले मैले धेरै बेसिक साइन्समा गइनँ, यसलाई चाहिँ एभिडेन्स कलेक्ट गर्नलाई र त्यो एभिडेन्स बेस्ड बनेर मेडिकल प्र्याक्टिसिङलाई कसरी अगाडि लाने भन्ने कुरामा चाहिँ यो दुइटै डायग्नोसिस र रिसर्च पार्ट सँगसँगै जानुपर्छ र जान सकिन्छ जस्तो लाग्छ मलाई। मैले देखेको अपर्च्युनिटी त्यही नै हो अहिले है। हुन्छ, थ्याङ्क यू। धन्यवाद डाक्टर अनुराग अधिकारी सरलाई। म अब डाक्टर तारा सिग्देल सरकोमा जान चाहन्छु। उहाँ विगत लामो समयदेखि अमेरिकामा रहेर
अमेरिकामा रहेर नेपाली यङ रिसर्चरहरूलाई मोटिभेट गर्नुपर्छ, एडभान्स टेक्नोलोजीहरू चाहिँ हाम्रो जस्तो विकसित देशहरूमा लानुपर्छ भनेर एक किसिमले नेपाली युवा वैज्ञानिकहरूलाई प्रोत्साहन दिँदै आउनुभएको छ। डाक्टर तारा सिग्देल चाहिँ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ डिपार्टमेन्ट अफ सर्जरी, स्कुल अफ मेडिसिन, युनिभर्सिटी अफ क्यालिफोर्निया सन फ्रान्सिस्को युएसएमा। उहाँले चाहिँ चेन्जिङ ल्यान्डस्केप अफ ग्लोबल बायोमेडिकल रिसर्च एन्ड द क्रस कन्टिनेन्टल कोलाबोरेसन अपर्च्युनिटीहरू के हुनसक्छ यो अवस्थामा भनेर उहाँलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर म्युट छ। सुलभजी नमस्कार र धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा। भूपेन्द्रजी धन्यवाद र हजुरहरू सबैजनालाई नमस्कार। यो एउटा केमिस्ट बायोकेमिस्ट आज माइक्रोबायोलोजिकल सोसाइटीमा आएर बोल्दैछु। यो मेरो लागि एकदमै ठुलो अवसर हो र हजुरहरूले मलाई जे विषयमा बोल्दिन भन्नुभयो यो अहिलेको प्रविधि को अवस्था हामीले विकसित देशबाट हाम्रो जस्तो देशमा कसरी लाने भन्ने बारेमा र म अलिकति कुरा यो अहिलेको हाम्रो अनुसन्धान संसारभरि नै कसरी चेन्ज भएको छ पनि म अलिकति सेयर गर्छु र कोलाबोरेटिभ अपर्च्युनिटिजहरूको बारेमा पनि कुरा गर्छु। समय थोरै छ। भूपेन्द्रजीले भन्नुभयो हामी कन्ज्युमर मात्रै भयौँ, एकदमै फ्याक्ट कुरा त्यही हो। हाम्रो मेन्टालिटी नै त्यो रिसर्चमा मात्रै होइन, हाम्रो डेली लाइफमै पनि अब अहिले हामी भारतसँगका सीमा विवादमा छौँ, तर हामीलाई कहिले पनि यो भारतबाट आउने दुईटा सामान हामी आफैले कसरी बनाउँछौँ भन्ने छैन र त्यो कुरा रिसर्चमा पनि लागु हुन्छ। र किन मैले यो चेन्जिङ ल्यान्डस्केप्स अफ रिसर्च ग्लोबल्ली भन्ने कुरा गर्न खोजेको भन्नुहुन्छ भने आजभन्दा 25 वर्ष अगाडि त्यो किर्तिपुरको केमिस्ट्री डिपार्टमेन्टमा मैले मास्टर्स थेसिस गर्ने। त्यो थेसिस गर्ने बेलामा म महाराजगञ्ज चक्रपथबाट त्यो सिङ रोडको मिनी बस चढेर त्यो सेन्ट्रल लाइब्रेरीमा एउटा एब्स्ट्र्याक्ट लिनको लागि म 2 घन्टा बस चढेर म त्यहाँ आउँथेँ। र अहिले समय परिवर्तन भएको छ, परिस्थितिहरू परिवर्तन भएका छन् र हाम्रा अवसरहरू परिवर्तन भएका छन्। र अहिले हामी कुन ठाउँमा छौँ भने पहिला हामीलाई चाहिँ वाट वी नो मात्रै थाहा हुन्थ्यो, किनभने हामी टेक्स्ट बुक पढ्थ्यौँ, हामीलाई पेपर भर्सनमा जे थाहा हुन्थ्यो, हाम्रो सरहरूले हामीलाई जे पढाउनुहुन्थ्यो त्यो मात्रै थाहा हुन्थ्यो। तर अहिले हामी कुन पोजिसनमा पुगेका छौँ भने वाट वी नो द्याट वी डोन्ट नो भन्नाले हामीलाई के थाहा छैन भन्ने कुरा पनि हामीलाई त्यो थाहा हुन थालेको छ। हजुरहरूलाई उदाहरण दिन्छु। पहिला स्ट्यानफोर्ड युनिभर्सिटीमा कस्तो किसिमको पढाइ हुन्छ, कस्ता प्रोफेसरले पढाउँछन् भन्ने कुरा थाहा पाउनको लागि स्ट्यानफोर्ड युनिभर्सिटीको विद्यार्थी भएर जानु पर्थ्यो अथवा त्यहीँको एउटा भिजिटिङ स्कलर भएर जानु पर्थ्यो। अहिले हामीलाई यो आम संसारको माध्यम जुन सोसल मिडिया भयो, अब इन्टरनेट भयो विशेष गरिकन, यसले गर्दाखेरि हामीलाई सूचनाको बाढी नै आएको छ, ज्ञानको बाढी नै आएको छ हैन। र त्यसले गर्दाखेरि हाम्रो एक्सपर्टिज, हाम्रो एक्सपोजर र हाम्रो एक्सेस सबै कुरा बढेको छ। हजुरहरू सबैले र मैले पनि एक्नोलेज गर्ने कुरा के हो भने यो कुरा सुखको कुरा होइन, तर दुःखको कुरा भए पनि राम्रो के भइरहेको छ भने अहिले हाम्रा नेपालीहरू धेरैजना विदेशमा गएर राम्रा युनिभर्सिटीबाट पढाइ र तालिमहरू लिइराख्नु भएको छ। अब एउटा दुःखको कुरा भन्छु, सायद नेपालमा कुनै एउटा यस्तो विषय होस् जहाँ त्यो विषयमा पिएचडी गर्ने हाम्रो विज्ञहरू नेपालमा बढी हुनुहोस्, मलाई त्यो लाग्दैन। अहिले हरेक विषयमा नेपालीहरू कुनै पनि विषयमा पिएचडी गर्नेहरू बाहिर काम गरिराख्नु भएको छ। अब त्यसमा धेरै कारणहरू छन्, हामीलाई थाहा छ, जबकै मार्केटको कुरा पनि छ। तर त्यसले हामीलाई के दिएको छ अर्को कुरा भने हाम्रा मान्छेहरूलाई धेरै विज्ञ बनाएको छ। अब त्यो विज्ञ त पहिला त के हुन्थ्यो, प्लेनको टिकट काटेर किर्तिपुरमा गएर सेन्ट्रल डिपार्टमेन्टमा गएर सेमिनार दिनु पर्थ्यो। रिसर्च के भइरहेको छ, हाम्रा मान्छेले रिसर्च के गरे। तर हेर्नुहोस् त हामी कुन समयमा छौँ। म आज यहाँ पालो आल्टोमा बसेको छु। आज हजुरहरूसँग म यसरी प्रत्यक्ष कुराकानी गरिरहेको छु। अनुरागजी अस्ट्रेलियाबाट हुनुहुन्छ, सुदीपजी इस्ट कोस्टमा हुनुहुन्छ युएसकै। भने यो हाम्रो लागि अपर्च्युनिटी हो
यो चाहिँ हामी नेपालीहरूको लागि मात्रै होइन, जापानिजहरूको लागि पनि हो। जापानिजहरू पनि धेरै अगाडि थिएनन्, हो उनीहरू हामीभन्दा धेरै अगाडि थिए, इन्डियनहरू अगाडि थिए, सिङ्गापुरका मान्छेहरू अगाडि थिए। तर यो अहिलेको टेक्नोलोजी, अहिले यो जुम कन्फरेन्स भन्ने छ, अमेरिकनहरूले पनि हामीले जस्तै एकदम मन पराएछन्। उनीहरूलाई अहिले हाम्रा चाहिँ एनआइएचमा हुने कन्फरेन्सहरू मैले 6 घन्टा फ्लाइट लिएर चाहिँ एनआइएच जानुपर्ने कन्फरेन्सहरू अहिले हामी यसरी नै गरेका छौँ। त्यो हुनाले यो चाहिँ नयाँ अवसर हो र हामीले के नठानौँ भने ओहो अरूले त यो पहिला नै पाएका थिए, हामीलाई यो नयाँ होइन, यो हामीलाई पनि सँगसँगै आएको छ। यो अपर्च्युनिटी हो र यसलाई हामीले सदुपयोग गर्नुपर्छ। र त्यसको लागि अर्को कुरा के पनि भएको छ भने एउटा एक्नोलेजमेन्ट आएको छ। त्यो के आएको छ भने म हजुरहरूलाई सेयर गर्छु। अहिले मैले कुनै पनि एनआइएचमा ग्रान्ट एप्लिकेसन राखेँ भने त्यसमा मैले व्हाइट ककेसियनहरू मात्रै पेसेन्टहरू राखेर मैले एउटा ट्रान्सलेसनल स्टडीको प्रपोजल राखेँ भने उनीहरूले के भन्छन् भने वी विश यु ह्याड हिस्प्यानिक एन्ड अफ्रिकन अमेरिकन भन्छ। र हाम्रो नेपालमा हाम्रो एथनिक डाइभर्सिटी जुन छ, हामीसँग शेर्पाहरू हुनुहुन्छ, हामीसँग चेपाङहरू हुनुहुन्छ, हाम्रो चाहिँ डायटरी कम्पोजिसन हाम्रो रेस्ट अफ द वर्ल्डको भन्दा स्लाइटली डिफ्रेन्ट छ। अहिले माइक्रोबायोमको ठुलो महत्त्व बढ्दै गइरहेको अवस्थामा हामीले बाहिरबाट नेपालीहरू, अब नेपालीहरू मात्रै भनेर बायस पनि नहौँ, विदेशीहरू पनि नेपालको स्याम्पलहरू, नेपालको विषयवस्तुमा अनुसन्धान गर्न उत्तिकै इच्छुक हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ भने त्यो भनेको चेन्जिङ ल्यान्डस्केपहरू हो। र पर्सनलाइज मेडिसिन भन्छु म, पर्सनलाइज प्रिसिजन मेडिसिनको जमाना छ। त्यसमा हामी नेपालीहरूले एउटा पर्टिकुलर एथनिक ग्रुपको रिप्रेजेन्टेसन गर्छौँ र त्यसले पनि हामी एकदमै प्राइम पोजिसन भन्छु म, प्राइम पोजिसनमा छौँ, हामी नेपालीहरू नै छौँ। त्यो हुनाले मैले अघि यहाँ चाहिँ फेसबुक लाइभमा धेरै हाम्रो यङ्स्टरहरू भन्छु म, हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ यहाँ क्वेसनहरू राख्नु भएको छ हामीसँग। त्यो मेरो लागि एकदमै खुसीको कुराहरू। उहाँहरू असाध्यै हङ्ग्री हुनुहुन्छ, उहाँहरू धेरै गर्न चाहनुहुन्छ र म हजुरहरू सबैजनाले महाभारत पढ्नु भएको छ। म एउटा कुरा के भन्छु भने अब कोही पनि एकलव्य हुनुपर्ने जमाना छैन। मैले त्यो भनेको रेशमाजी यहाँ हुनुहुन्छ, हाम्रो मेघराज सर हुनुहुन्छ, हजुरहरूले आफ्नो विद्यार्थीहरूलाई लिनुभयो र त्यो हजुरहरूले दिनुभएको रिसर्चमा एउटा यस्तो विषय पर्यो, एउटा यस्तो टपिक पर्यो, त्यो टपिक चाहिँ हाम्रो जर्मनीमा भएको नेपाली हुनु होला, अमेरिकामा भएको नेपालीहरू हुनुहुन्छ भने हजुरहरूले रिच आउट चाहिँ गर्नु पर्यो। ए ल न मैले यो विषयमा चाहिँ विद्यार्थीलाई मैले ट्रेनिङ गर्दैछु, हजुरलाई यो अलिकति जानकारी रहेछ, ल आउनुहोस्, हजुरले अलिकति कोमेन्टर गरिदिनुहोस् अथवा अलिकति सहयोग गरिदिनुहोस् भन्ने हो भने त्यो अवसर, त्यो कटिङ एज टेक्नोलोजी, त्यो स्टेट अफ द आर्ट साइन्स हामीसँग उपलब्ध छ, ट्युमै हुन्छ। मैले अब यहाँबाट बोल्दाखेरि सजिलो पाराले भने होला, त्यहाँ केही टेक्निकल कुराहरू डिफिकल्टीहरू होला, तर म के भन्छु भने पहिलाको अवस्था जस्तो गरेर त्यो एकलव्य जसले गुरु नपाएर एक्लै आफैले ट्रेन गर्नु पर्यो त्यो अवस्था छैन। हामीले कनेक्टेड हुन सक्छौँ, कोलाबोरेट गर्न सक्छौँ, त्यो अवस्थालाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। र मैले अर्को चाहिँ कोलाबोरेटिभ अपर्च्युनिटिजहरू भनेर भनेको थिएँ। यो कस्तो भएको छ भने हजुरहरूलाई भन्छु, यो चाहिँ साइन्समा मात्रै होइन, यो रिसर्चमा मात्रै होइन, यो चाहिँ हाम्रो लाइफमा पनि अबको 1 वर्षमा हामीले कुन टेक्नोलोजी कसरी युज गर्छौँ भन्ने कुरा हामीलाई आज थाहा छैन। ल हजुरहरू यहाँ हुनुहुन्छ, हजुरमध्ये सबैलाई सोध्छु, हामीलाई 1 महिना अथवा 2 महिना अगाडि हामीले जुमको यति धेरै प्रयोग गर्छौँ भन्ने हामीलाई थाहा थिएन र यस्तो सम्भव छ भन्ने कुरा हामीलाई थाहा थिएन। 6 महिना 1 वर्ष अगाडिको कुरा त अब त लामो अवधि भइसक्यो। त्यो हुनाले यो अपर्च्युनिटीहरू हामीसँग छ। हो, हामीसँग महँगा उपकरणहरू छैनन्, हो हामीसँग ल्याबहरू, अघि रेशमा म्याडमले भन्नुभयो कि अब हाम्रो ल्याबहरू चाहिँ क्लासरुमका टाइपका ल्याबहरू छन्, BSL2 ल्याब चाहिन्छ माइक्रोबायोलोजी रिसर्च गर्नलाई भनेर भन्नुभयो, त्यसमा पनि हामी जानुपर्छ। र अघि अनुरागजीले भन्नुभयो पेन्डेमिक दुःखको कुरा हो, यो चाहिँ स्याड कुरा हो, तर पेन्डेमिकले कहिले कहिले नेपालीमा उखान छ नि, छोरो पोलेर पो सप्रियो भन्ने भनाइ छ। र यो दुःखको बेलामा हामीलाई सायद नेपालको गभर्मेन्टलाई, नेपालको चाहिँ अलिकति त्यहाँको अथोरिटीहरूलाई रिसर्च भनेको कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। यी QPCR गर्ने, RT-PCR गर्नेहरू, इलाइजा गर्नेहरू पनि देशको लागि ठुलो महत्त्वका कुराहरू हुँदो रहेछन् भन्ने कुरा पनि यसले चाहिँ अलिकति हामीलाई बोध गराएको छ, उहाँहरूलाई बोध गराएको छ जस्तो लाग्छ। त्यो हुनाले अब मैले
अरू कुरा के भनौँ, क्वेसन एन्सरमा जाउँ। म चाहिँ अलिकति अप्टिमिस्टिक छु, हामीले कोलाबोरेसनहरू गरौँ। हामी बाहिर छौँ, हामीले गरेको चाहिँ खेर गएको छैन। यो अब पहिला भनेको थियो ब्रेन ड्रेन भन्ने, ब्रेन ड्रेन होइन, यो ब्रेन गेन हो। र आज माइक्रोबायोलोजीमा, बायोकेमिस्ट्रीमा, बायोटेक्नोलोजीमा रिसर्च गरेका सबै मान्छेहरू हामी नेपाल फर्क्यौँ भने हामी बेरोजगार हुन्छौँ। तर यसले एउटा के अवसर बनाएको छ भने म यहाँ काम गर्छु, तर आई क्यान कोलाबोरेट, आई क्यान डु रिसर्च अन नेपाली टपिक, आई क्यान मेन्टोर, आई क्यान ट्रेन नेपाली स्टुडेन्ट। र म नेपालमा बस्नुभएको हाम्रो रेशमा म्याडमहरू हुनुभयो, मेघराज सरहरू हुनुभयो, हजुरहरूसँग म कोलाबोरेट गर्न सक्छु, कुरा गर्न सक्छु। यसरी नै हामी कुरा गरौँ र यसलाई अगाडि बढाउँ। म अहिले यति भनेर मैले मेरो कुरा यहीँ रोकेँ। प्रश्न उत्तरमा फेरि कुरा गरौँ। धन्यवाद डाक्टर तारा सिक्देल सरलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा। हाम्रो 5जना वक्ताहरूले आफ्नो अनुभव र आफ्नो भनाइहरू राखिसक्नु भएको छ। म अब चाहिँ इन्टरेक्सन क्वेसन एन्सर तर्फ जान चाहन्छु। यहाँ धेरै साथीहरूले क्वेसन राख्नु भएको छ। म सबै क्वेसन एन्सरलाई चाहिँ यहाँ राख्न सक्दिनँ। म केही प्रतिनिधि क्वेसनहरूलाई मात्रै यहाँ राख्न सक्छु। सबैभन्दा पहिला म डाक्टर मेघनाथ धिमाल सरका जान चाहन्छु। यहाँ चाहिँ हाम्रो सबिना गौतम, पार्वती गुरुङ लगायतका धेरै विद्यार्थीहरूले चाहिँ एउटा क्वेसन राख्नु भएको छ। अहिले एनएचआरसीले जुन एउटा प्रोजेक्ट राख्नु भएको छ, जुन यो कोभिड-19 को केसमा र अरू इन्फेक्सियस डिजिजको चाहिँ रिसर्चहरू जाँदाखेरि माइक्रोबायोलोजीको विद्यार्थीहरू चाहिँ त्यो प्रोजेक्टमा कसरी इन्भल्भ हुनसक्छ, अथवा हाम्रो युनिभर्सिटीले के कस्तो खालको पहल गर्नुपर्छ, अलिकति क्ल्यारिफाई गरिदिनुहुन्छ कि भन्ने चाहिँ विद्यार्थीहरूको क्वेसन छ सर। धन्यवाद सुलभजी र जो प्रश्नकर्ताहरूलाई पनि। मैले अघि भने हामीले चाहिँ माइक्रोबायोलोजीको विद्यार्थीहरूलाई पनि अरू जत्तिकै उत्तिकै प्रायोरिटी दिन्छौँ। तथापि तपाईँहरूले अघि भने जस्तै होइन, स्पेसली क्लिनिकल काम गर्न, स्याम्पल कलेक्सन गर्न, प्लस अरूमा चाहिँ उहाँहरूको लाइसेन्स नभएकोले हामीले इन्भल्भ गर्न मिल्दैन होइन। त्यो बाहेकको अरू एज रिसर्च एसिस्टेन्ट, रिसर्च अफिसरको रूपमा जुन भनौँ न डेटाहरूको काममा अथवा डेटा इनोभेटरको रूपमा प्लस अरूमा चाहिँ हामी डेफिनेटली सक्छौँ। तर जुन यो क्लिनिकल माइक्रोबायोलोजी र मेडिकल माइक्रोबायोलोजीको जुन ग्याप छ, त्यसले गर्दाखेरि जुन लाइसेन्स नभएकोलाई चाहिँ हामीले ल्याबमा लगाउन अथवा फिल्डमा गएर चाहिँ ब्लड स्याम्पलहरू लिन अथवा अरू बायोलोजिकल स्याम्पल कलेक्सन गराउन चाहिँ हामीलाई अहिले कानुनी हिसाबले गाह्रो भएको र त्यो चाहिँ अब हाम्रो भन्दा बाहिरको भनौँ न अदालती कुरा भएकोले गर्दा मैले बोल्न मिल्दैन। धन्यवाद। धन्यवाद। त्यसै गरी हाम्रो चक्र भण्डारी सोध्नुहुन्छ, नेपालको सबैभन्दा महत्त्वपूर्ण र नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले यस्तो खालको महामारीको असरहरू न्यूनीकरण गर्न वा भनौँ समग्रमा महामारीको समयमा कसरी भूमिकाहरू निर्वाह गर्न सक्छ, एउटा सुझाव सहितको नेपाल सरकारसँग सुझावहरू सहित विज्ञको भनाइ के छ सोध्नुहोस् भनेर भन्नुहुन्छ उहाँ। यो तारा सर अथवा सुदीप सर मध्येमा एकजनाले भन्नुभयो भने अझै बेटर होला। अलिक मैले क्लियरली बुझिनँ, तर पनि मैले संक्षेपमा बुझेको के हो भने अहिले हामी 3 तहको गभर्मेन्टमा चलाइरहेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार होइन। तीनटै सरकारको तालमेल भइरहेको छ, तर जति हुनुपर्ने नभएको हुनसक्छ होइन। र उहाँहरूले स्पेसली अहिले भनेको चाहिँ क्वारेन्टाइन म्यानेजमेन्टमा अनि त्यो के हाम्रो कन्ट्याक्ट ट्रेसिङमा अहिले 1075वटा टिम बनाएर हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। प्रत्येक स्थानीय तहमा हुन्छ होइन, नगरपालिकादेखि लिएर प्रत्येकमा वडा लेभलसम्मै हुन्छ। त्यो सबैमा चाहिँ हाम्रो सबै स्थानीय सरकारले सहयोग गरेर हुन्छ। त्यस पछाडि उहाँहरूको समन्वय भनेको प्रदेश सरकार भएर अन्तिममा सबै डाटाहरू यहाँ माथि आएर हामीले त्यही अनुसारको समन्वय हुन्छ। त्यो स्पेसली चाहिँ कोभिड-19 को रेस्पोन्स गर्नलाई होइन, क्वारेन्टाइनहरू म्यानेजमेन्ट गर्नको लागि चाहिँ हाम्रो अहिले स्थानीय सरकारले ठुलो भूमिका निभाइरहेको छ। यो अर्को चाहिँ यहाँनिर अर्को क्वेसन के छ भने यो चाहिँ डाक्टर सुदीप खड्का सरले क्वेसन छ। डाक्टर सुदीप खड्का सरलाई चाहिँ प्रश्न के छ भने यो न्युक्लिक एसिड र इम्युनो एसे चाहिँ अहिले कोभिड-19 को लागि चाहिँ डिटेक्सन गर्न अथवा डायग्नोसिस प्रपोजको लागि युज गरिरहेको हुन्छ। त्यो मध्येमा कुन चाहिँ बढी सुइटेबल हुन्छ कृपया बताइदिनु भनेर भन्नुभएको छ। हजुर, यो नेपालमा चाहिँ अहिले 2 थरीको किटहरू चाहिँ प्रयोग भइरहेको छ। एउटा चाहिँ अब यो न्युक्लिक एसिडको जुन चाहिँ क्युआरटी पिसिआर भनेर दिन्छ,
र अर्को चाहिँ यो एन्टिबडी टेस्ट गर्ने भनेर भनिन्छ। यो चाहिँ अब यो आरडिटी भनेर ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर भनिन्छ है। तर यसमा चाहिँ मूलत रूपमा चाहिँ के छ भने त्यसमध्ये एउटालाई मात्रै चाहिँ पेसेन्ट सङ्क्रमित हो कि होइन भनेर प्रयोग गर्न सकिन्छ। अनि अर्को चाहिँ सर्भेलेन्सको लागि हो। त्यसको कारण किन भने म त्यसको लागि चाहिँ थोरै अब ब्याकग्राउन्ड दिन्छु। म न्युक्लिक एसिडले चाहिँ के गर्छ भने भाइरस वास्तवमा छ कि छैन, सङ्क्रमित व्यक्तिमा भाइरस वास्तवमा छ कि छैन भनेर डिटेक्ट गर्नको लागि चाहिँ न्युक्लिक एसिड हो। हामीहरूसँग अहिलेसम्म चाहिँ एन्टिजेन जसले चाहिँ भाइरसै डिटेक्ट गरोस् त्यस्तो खालको ऱ्यापिड डायग्नोस्टिक किटहरू चाहिँ छैनन्। अहिले भर्खरै बन्ने क्रममा छन्, तर अहिलेसम्म यो अप्रुभ भएर आइसकेको चाहिँ छैन। यो अवस्थामा चाहिँ अहिले आएको जुन पनि ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटहरू छन् तिनीहरूले के गर्छ भने तिनीहरूले चाहिँ यो कोभिड-19 को विरुद्धमा बनेको एन्टिबडीहरू त्यो व्यक्तिमा छ कि छैन भनेर डिटेक्ट गर्ने। तर त्यसमा समस्या के हुन्छ भने सङ्क्रमण सुरु भएको कम्तीमा पनि 7 दिनदेखि पश्चात मात्रै हामीहरूले चाहिँ त्यो एन्टिबडी डिटेक्ट गर्न थाल्छौँ सुरुमा। अनि त्यसपछि चाहिँ अनि 1 महिना पछाडि अलिकति धेरै त्यो 2 थरीको एन्टिबडी हुन्छ, आइजिएम र आइजिजी, त्यो दुईटा कुराहरू चाहिँ देख्न थालिन्छ। र अहिलेसम्म यो पनि निर्क्युल भइसकेको छैन कि त्यसपछि कति लामो समयसम्म रहन्छ भन्ने। अनि प्लस यसमा चाहिँ अरू धेरै कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब बिरामी आफैको चाहिँ एन्टिबडीको लेभल कति छ त्यसमा पनि भर पर्ने गर्छ। एन्टिबडी पनि प्रत्येक व्यक्तिमा फरक फरक बन्ने गर्दछन्। तिनीहरूले चाहिँ त्यहाँ यो किटमा भएको एन्टिजेनलाई चाहिँ डिटेक्ट गर्छ कि गर्दैन त्यसमा पनि एउटा समस्या छ। त्यसले गर्दाखेरि संसारभरि नै हामीले के देखिरहेको छ भने एन्टिबडी बेस्ड टेस्ट किटमा चाहिँ यसको चाहिँ रिलायबिलिटी छैन। यसलाई के गर्न प्रयोग गर्न सकिन्छ भने कुनै एउटा टोलमा कुनै एउटा गाउँमा लिएर जाने, त्यहाँभरिको थुप्रै मानिसहरूलाई एकैचोटि चाँडोभन्दा चाँडो टेस्ट गरेर त्यसपछि अनि यो समुदायमा फैलिएर रहेछ कि रहेन छ भनेर चाहिँ थाहा पाउन सकिन्छ। तर अहिले सङ्क्रमण छ कि छैन भनेर कसैलाई निर्क्युल गर्न चाहिँ सकिँदैन। त्यसैले त्यो दुईटाको आफ्नो आफ्नो स्ट्रेन्थ छन्, तर त्यो नगरिकन केवल खालि पेसेन्टलाई हो कि होइन भनेर सङ्क्रमित हो कि होइन भनेर छुटाउन थालियो भने चाहिँ त्यसले समस्या ल्याउँछ, जुन चाहिँ अहिले हामीहरूले नेपालमा पनि देखिरहेका छौँ। त्यो चाहिँ यो आरडिटी भन्ने कुरोलाई चाहिँ नेपालमा तुरुन्तै बन्द गर्नुपर्छ। त्यसको चाहिँ म स्ट्रङली म चाहिँ त्यसमा चाहिँ मेरो विमति छ यो आरडिटी प्रयोग गर्ने कुरामा चाहिँ। अर्को क्वेसन डाक्टर सुदीप खड्का सरलाई नै छ। अहिले हामी यो भ्याक्सिन डेभलपमेन्टको प्रोसेसमा कुन स्टेजमा छौँ भनेर नारायण नेउपानेजी सोध्नुहुन्छ। यो भ्याक्सिन र ड्रग डेभलपमेन्टको प्रोसेस भनेको अलिकति लामै प्रक्रिया हुन्छ। अहिले हामीहरूले जुन यो कोरोना भाइरसको बारेमा चाहिँ अब देखिरहेछौँ, समाचारमा पनि धेरै कुरा निस्किरहेका छन्। केही औषधिहरू पत्ता लगाइसक्यो अथवा केही भ्याक्सिनहरू। यहाँ प्रश्न चाहिँ भ्याक्सिनको छ, त्यही भएर म भ्याक्सिनको बारेमा अलिकति केही डिटेलमा दिन चाहन्छु। अहिले केही भ्याक्सिनहरू चाहिँ यो टेस्टको चरणमा छन्, तर क्लिनिकल ट्रायल क्लिनिकल फेज 1 मा छन्। क्लिनिकल फेज 1 भनेको चाहिँ हाम्रो के भने खालि यो सेफ्टी छ कि छैन भनेर मात्र टेस्ट गर्ने कुरा हो। त्यसपछि भ्याक्सिनको कुरा के हुन्छ भने पहिला भ्याक्सिन लगाए पछाडि त्यो सेफ छ कि छैन निर्क्युल गरिसके पछाडि त्यो भ्याक्सिन लगाउन साथ त्यसपछि कति समय पश्चात यो रोग लगाउने भाइरसका विरुद्ध एन्टिबडीहरू बन्छन् भनेर टेस्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ भ्याक्सिन लगाए पछाडि यो एन्टिबडीहरू कति समयसम्म रहन्छन् भनेर पनि निर्क्युल गर्नुपर्ने हुन्छ। भ्याक्सिन लगाएर त्यसपछि 1 महिनासम्म मात्र एन्टिबडी रहने, अर्को महिनादेखि केही पनि छैन भने चाहिँ त्यसको केही अर्थ रहँदैन। त्यसैले कम्तीमा पनि त्यो समयावधिसम्म, कम्तीमा पनि 1 वर्षको समयावधिसम्म चाहिँ यसको कतिको प्रभाव रहन्छ त भनेर चाहिँ निर्क्युल गर्न सकियो भने मात्रै हामीहरूले चाहिँ एउटा इफेक्टिभ भ्याक्सिन बनायौँ भनेर चाहिँ निर्क्युल गर्न सक्छौँ। तर यत्तिकै ल भ्याक्सिन बनाइहालेँ मैले मान्छेमा हालेको यो चाहिँ अब ल ठिकै छ सेफ रहेछ, अलिअलि एन्टिबडी पनि देखिएको छ है 1 महिनामा भनेर यो टेस्ट गर्न साथ चाहिँ त्यो भ्याक्सिनले भोलि गएर काम गर्छ कि गर्दैन भन्ने चाहिँ निर्क्युल हुँदैन। त्यसैले अहिले हामीहरूले चाहिँ के गरिरहेको छौँ भने यो सबै ल्याबहरूले यो विभिन्न चरणमा टेस्टिङको फेजहरूमा छन्, तर सबैको चाहिँ अहिले सेफ्टी टेस्टिङहरू भइरहेको छ। केही भ्याक्सिनहरू चाहिँ दोस्रो चरणमा पनि जाने भनेर भनिरहेको छन्, तर त्यसको रिजल्ट आउन त्यसको डेटा कम्पाइल गर्नलाई कम्तीमा पनि 1.5 वर्ष लाग्ने चाहिँ हामीहरूले आकलन गर्छौँ है। मानिसहरूले भन्छन् 6 महिनाभित्र नै हुनसक्छ भनेर, तर त्यसलाई चाहिँ म कसरी हुन्छ सम्भव देख्दिनँ। कम्तीमा पनि 1.5 वर्ष लाग्छ। तर त्यो भनेको चाहिँ अप्टिमिस्ट हो, एकदमै सबै कुराहरूले एकदमै भन्ने जस्तो काम गर्यो भने भ्याक्सिनले ठ्याक्कै काम गरिदियो, एन्टिबडी ठ्याक्कै बनिदियो, एन्टिबडी 2 वर्ष पछाडि पनि ठ्याक्कै देखिदियो, त्यतिन्जेलसम्म निकाल्न सकियो भने त्यसैले गर्दाखेरि भ्याक्सिन अहिले तत्कालै आउने सम्भावना चाहिँ देखिँदैन। अनि अर्को कुरा म एउटा कुरा नेपालको परिप्रेक्ष्यमा एउटा के पनि पोइन्ट गरिदिन चाहन्छु भने भ्याक्सिन आउँदैमा फेरि नेपालमा आउँछ भन्ने पनि हुँदैन। भ्याक्सिन जहाँ बन्छ त्यहीँ जान्छ। संसारभरिको प्रत्येक देशले चाहिँ आफ्ना नागरिकहरूलाई भ्याक्सिन लगाउन खोजिरहेको छ। यति बेला चाहिँ हामीहरूले देखिरहेका छौँ एउटा सर्जिकल मास्क समेत नपाएर मानिसहरूले चाहिँ यहाँ कत्रो आपत गरिरहेको छ भने भोलि गएर भ्याक्सिन बनिहालेको खण्डमा पनि त्यो चाहिँ सर्वसुलभ चाहिँ हुँदैन। त्यसैले भ्याक्सिन बन्ने क्रम त ठिकै छ, बन्दैछ, तर बनिसक्दा पनि नेपालमा आउनको लागि चाहिँ अझै थप केही समय लाग्नेछ। धन्यवाद। यो प्रश्न धर्मजीले सोध्नु भएको छ। उहाँले खासमा मेघनाथ सरलाई भनेर राख्नु भएको रहेछ।
यो क्वेसन उहाँलाई भन्दा मैले रेशमा म्यामसँग यो क्वेसन राख्न चाहेँ। उहाँहरूले चाहिँ के सोध्नु भएको छ भने हामीलाई जहाँ पनि जाँदाखेरि चाहिँ एक्सपिरियन्सको कुरा राख्छन्, एक्सपिरियन्स चाहियो भन्छ, तर हामीले चाहिँ एक्सपिरियन्स पहिला लाइसेन्सकै अभावमा काम गर्न पाउँदैन। यसको बावजुद हामीले 6 महिना हस्पिटल इन्टर्नसिप गर्ने अवसर चाहिँ पाउँछौँ, त्यो पनि आफै खोज्नुपर्छ, विश्वविद्यालयले राख्दैन। त्यसमा पनि विद्यार्थी आफै पैसा तिरेर गर्नुपर्छ र इन्टर्नसिप सकिसकेपछि इन्टर्नसिप सकिँदासम्म काम गर्न नमिल्ने, त्यो सकिसकेपछि चाहिँ हामीले एक्सपिरियन्सको लागि पनि काम गर्न नमिल्ने, यो समस्या चाहिँ किन होला भनेर उहाँले राख्नु भएको छ। धन्यवाद। यो कतिपय कुरा यसको जुन छ प्रश्नको जवाब मसँग पनि छैन, किन म पनि अब त्यसमा सम्बन्धित व्यक्ति होइन। स्पेसली यो लाइसेन्स दिनेको कुरा भयो होइन, इन्टर्नसिपबाट उनीहरूले जब पाउनेको कुरा। मसँग खालि यो के भन्न चाहन्छु भने म आफू एउटा विश्वविद्यालयमा आबद्ध भएकोले कुनै पनि युनिभर्सिटीले टिचिङ इन्स्टिट्युसनले जबको ग्यारेन्टी गर्दैन। धेरै मान्छेहरू विद्यार्थीहरू भ्रममा परेछ होइन। हामीले चाहिँ एकाडेमिक्स हो, उनीहरूलाई चाहिँ पढाउने, दक्ष बनाउने हो, यसमा सहयोग गर्ने हो, जबै भनेर ग्यारेन्टी दिँदैन। अब केही युनिभर्सिटी विदेशमा पनि यहाँ पनि हुन्छन् जहाँ चाहिँ अब कस्तो भने स्पेसली यो टेक्निकलको फिल्डहरूमा चाहिँ जब इन्डस्ट्रीहरू आएर युनिभर्सिटीसँग आएर उनीहरूले जब माग्न आउँछन्, त्यस्तोहरूमा चाहिँ युनिभर्सिटीसँग हुन्छन्। हाम्रो त्यो छैन होइन। अब इन्टर्नसिप मा अब उनीहरूले यो हाम्रो मात्र माइक्रोबायोलोजी विषयसँग सम्बन्धितमा मात्र होइन, अरू पनि विषयमा इन्टर्नसिपको पैसा तिर्ने भनेको दिने हो कि होइन, लिने नलिने भनेको जुन ठाउँमा इन्टर्नसिप गर्न जान्छ त्यसले गठन गर्छ। कोहीले चाहिँ इन्टर्नलाई चाहिँ फ्रीमा लिन्छ, हामीलाई इन्टर्न चाहिँदैन, पैसा लिन भन्छन्। तर कसैले चाहिँ कुनैमा चाहिँ सानो इन्सेन्टिभ दिने पनि छन्। अब त्यो उनीहरूमा भर पर्छ। अब त्यसैले जहाँसम्म लाग्छ कतिपय कुरा यसमा चाहिँ अब म यसमा चाहिँ उपयुक्त छैन जस्तो लाग्छ यो लाइसेन्सको होइन। अब यो त अब गभर्मेन्ट यो एनएचपिसीले बनाएको नियम हो, यसमा त हामीले केही भन्नु मिल्दैन। तर के छ भने अब तपाईँहरू चाहिँ लाई चाहिँ म जब पाउनु भने इमिडिएटली सजिलो पनि कुरा होइन, तर कुनै चिजले गर्दाखेरि एकदम पेसिमिस्ट नहुनु होइन, अप्टिमिस्टिक भएर केही न केही समयको सदुपयोग गर्नु। र अवश्य पनि अब जबमा त अब त मलाई एउटा लाग्छ तपाईँले इमिडिएटली गएर धेरैको एक्सपेक्टेसन के हुन्छ एकैचोटि हाइफाई जब गर्ने भने त्यस्तो इमिडिएटली नहोला। अनुभवको एउटा कुरा त अवश्य मैले त्यो धेरै अगाडिदेखि देखिआएको हुन्छ। सबै फिल्डमा चाहिँ जबमा जाँदाखेरि अनुभव नै सोध्छन्, त्यो एउटा चाहिँ उनीहरूको जब क्राइटेरिया पनि हो अनुभव भयो भने। त्यसैले अगाडि सुरुवातमा कुनै न कुनै सानो चिज, कुनै चिजलाई सानो ठुलो नभन्नुहोस्, जब खोज्ने क्रममा कुनैमा आबद्ध हुनुहोस्, एउटा कतै क्लास लिएर भए पनि कुनै सानो काममा गर्नुहोस्। त्यो एक्सपिरियन्सले पनि तपाईँलाई कन्ट्याक्टमा एउटा नेटवर्किङ बिल्ड गर्न मद्दत गर्छ। र अवश्य पनि तपाईँलाई कुनै त्यतिकै बस्नुभन्दा पनि केही न केहीमा चाहिँ काम गर्दै गर्नु, अथवा चुप्प लागेर बस्नु सट्टा पेपरै लेख्ने कामतिर गर्नुहोस्। किन नलेख्नु त्यो आर्टिकल होइन। मैले भनेको आफ्नो तर्फबाट मैले यसरी सजेस्ट गर्ने हो विद्यार्थीहरूलाई एजुकेसन र एजुकेट गर्न सक्ने चाहिँ मेरो दायराभित्रको भएर मैले यति भन्नु चाहन्छु। धन्यवाद। यहाँ चाहिँ एकजना साथीले सोध्नुहुन्छ, अघि मेघनाथ धिमाल सरले भनेको जस्तै ह्युमन स्याम्पलहरू चलाउनको लागि यो चाहिँ लाइसेन्सको कुरै आएको छ। यहाँ लाइसेन्स चाहिन्छ भन्छ, तर अन्तर्राष्ट्रिय प्र्याक्टिसमा बायोमेडिकल साइन्टिस्टहरूलाई लाइसेन्स अनिवार्य राखिएको छ र यो चाहिँ हाम्रो अनुराग सर र सुदीप सरलाई र अनि तारा सर मध्येमा एकजनाले राखिदिनु भए राम्रो हुन्थ्यो कि। मबाट सुरु गरौँ न। अस्ट्रेलियन पर्सपेक्टिभमा चाहिँ अनुसन्धान गर्नलाई कसैलाई पनि रोकटोक छैन। कुनै पनि विषय पढेको होस्, लाइफ साइन्सको या भोलुन्ट्री हुन्छ नि टेक्निकल विषय पढेका होस्, 6 महिने 8 महिने 10 महिने त्यस्ता कोर्सले पनि ल्याबोरेटरी टेक्निसियनको आधारमा स्याम्पल कलेक्सन, प्याथोलोजीको लागि स्याम्पल कलेक्सन र इभन ट्रेनिङ पाएको अवस्थामा र सर्टिफिकेट एक्रिडिटेसन छ भनेर चाहिँ ल्याबमा गएर स्याम्पलको डायग्नोसिस पार्टमा पनि काम गर्न पाउँछन्।
त्यसमा कुनै रोकटोक छैन। त्यो बाहेकको रिसर्च पार्टमा मात्रै हेर्ने हो भने चाहिँ जसले चाहिँ पेसेन्टको इन्फर्मेसन डायग्नोसिसको लागि युज हुँदैन, तर त्यो चाहिँ अनुसन्धानको लागि युज हुने केसमा स्याम्पल कलेक्सन स्याम्पल प्रोसेसिङ गर्नलाई या स्याम्पलमा पेस्ट भएर रिसर्च डाटा जेनेरेट गर्नलाई कुनै पनि रोकटोक छैन, अनलेस अन्टिल भनौँ न टेक्निकली क्यापेबल नभएको अवस्थामा बाहेक अरू कुनै पनि कुरामा रोकटोक छैन त्यो रिसर्च पार्टमा हो, अनुसन्धानको पार्टमा। सो त्यो चाहिँ मैले देखाएको छैन है यहाँ चाहिँ। सुदीप सर म जोडौँ अलिकति? हुन्छ सर। हजुर, अनुरागजीले भनेको जस्तै हो, यहाँ पनि यो क्लियर सर्टिफाइड भनेर अब त्यो डायग्नोस्टिकमा जब पेसेन्ट केयरको कुरा आउँछ, त्यसमा चाहिँ लाइसेन्स सर्टिफाइड टेक्निसियनहरू, सर्टिफाइड डिरेक्टरले साइन गरेपछि मात्रै त्यो बाहिर जान्छ। अब रिसर्चको लागि अघि अनुरागजीले भनेको जस्तो गरेर मेरो रिसर्चको लागि मैले कोभिड-19 पोजिटिभ स्याम्पलहरू गर्नु पर्यो भनेदेखि मलाई चाहिँ त्यो लाइसेन्स चाहिँ चाहिँदैन, एज लङ एज आई नो अब त्यो टेस्टहरू गर्नलाई अघि एउटा कुरा। र विशेष परिस्थितिमा अहिले कोभिड-19 को चाहिँ प्रेसर कस्तो भयो भने यो पिसिआर चाहिँ जति सक्यो धेरैले गर्नुपर्ने, धेरै ल्याबहरूले गर्नुपर्ने। म यहाँ स्ट्यानफोर्डको नजिकमै बस्छु र उनीहरूले एउटा एकदमै एक दिनमा 5,000 10,000सम्म गर्न सक्ने एउटा टेक्नोलोजी डेभलप गरेको थिए। त्यो चाहिँ क्लियर सर्टिफाइड ल्याब होइन, तर त्यो चाहिँ टेम्पोररीली त्यसलाई चाहिँ पर्मिसन दिएको छ। तर त्यो के भन्दाखेरि कोभिड-19 को विशेष परिस्थितिमा, र त्यो प्रश्न जुन छ विदेशमा चाहिँ लाइसेन्स नभए पनि त्यो लाइसेन्स नभएको व्यक्तिले टेस्ट गर्न पाउँछ कि पाउँदैन भन्नेको सोझो जवाब चाहिँ पाउँदैन। युएसमा मेरो अनुभव चाहिँ त्यो हो। सुदीप सर ठिकै छ। सुदीप सरकोबाट केही? त्यो प्रश्नको चाहिँ अघि यहाँ सरहरूले उत्तर दिइहाल्नु भयो। छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ हो लाइसेन्स चाहिन्छ नै। त्यसको लागि चाहिँ एउटा महत्त्वपूर्ण कुरा हामीहरूले के बुझ्नुपर्ने हुन्छ भने क्लिनिकल स्याम्पल ह्यान्डलिङ र रिसर्च स्याम्पल ह्यान्डलिङ भनेको फरक कुराहरू। क्लिनिकल स्याम्पल ह्यान्डलिङमा चाहिँ त्यहाँ चाहिँ आएर अब यो मेडिकल रेकर्डका कुराहरू आउँछन्, प्राइभेसीका कुराहरू आउँछन्, मानिसहरूको त्यो स्याम्पलको त्यसको लागि चाहिँ डिफ्रेन्ट स्ट्यान्डर्डहरू हुन्छन् जुन चाहिँ हाम्रो यो रिसर्चको भन्दा भिन्न हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यसको लागि अलिकति विशिष्ट रूपमा चाहिँ त्यो ट्रेनिङ लिएको हुनुपर्छ। त्यसको लागि चाहिँ अनि त्यही किसिमले चाहिँ अनि काम गर्न जान्ने हुनुपर्छ। टेक्निकल्ली चाहिँ उही नै होला, तर पनि त्यो खास स्याम्पल ह्यान्डलिङ र एथिक्सको कुराहरूमा चाहिँ अलिकति फरक पर्ने हुनाले यत्तिकैमा मलाई आउँछ भन्दैमा, मलाई पिसिआर आउँछ भन्दैमा म गएर क्लिनिकल स्याम्पलहरू ह्यान्डल गरेर रन गर्नु हुँदैन। अर्को चाहिँ यो अन्तिम प्रश्न हो, यो भन्दा म प्रश्न लिन चाहन्न। गणेश अधिकारी सोध्नुहुन्छ, यो चाहिँ सुदीप सर कहाँ जान्छु म। उहाँले के भन्नुभयो भने नेपालमा अहिले आरटिपिसिआर चाहिँ प्राय ल्याब टेक्निसियन अथवा ल्याब टेक्नोलोजिस्ट अध्ययन गरेको ल्याब टेक्नोलोजिस्टहरूले गर्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो स्टडीको दौरानमा उहाँहरूको कुनै पनि एक्सपिरियन्स छैन। एक हप्ताको लागि चाहिँ तालिम दिएर ट्रेनिङ दिएर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। यस्तो जनशक्तिहरूले एक हप्ता ट्रेनिङको भरमा आरटिपिसिआर चाहिँ चलाउन सक्छ कि सक्दैन? तपाईँहरूको अनुभवमा के छ, सुनाइदिनुहुन्छ कि भन्ने छ। हजुर, आरटिपिसिआर चलाउनु भने खासै ठुलो कुरा होइन। हामीहरूकोमा चाहिँ नयाँ टेक्निक भएको हुनाले अलिकति के हो लाग्यो हो, त्यसै भिन्न प्रविधि भनेर। तर हामीहरूकोमा चाहिँ यहाँ हाम्रो ल्याबहरूमा अब यो हाई स्कुलकै उहरूले के अरे यो स्टुडेन्टहरूले पनि समर रिसर्चको लागि आउँदाखेरि उनीहरूले पनि अब त्यो पिसिआर चलाउने आरटिपिसिआर चलाउने गर्छन् है। मुख्य कुरा के हो भने क्लिनिकल स्याम्पलमा चाहिँ यताउति यो कन्ट्यामिनेसनहरू चाहिँ हुनु भएन। स्याम्पलको चाहिँ राम्रोसँग चाहिँ त्यसको ह्यान्डलिङ हुनु पर्यो है। अनि त्यो कार्य गर्न दक्षता भएको जो कोहीले पनि ट्रेनिङ लिएर सर्टिफिकेसन लिएको खण्डमा चाहिँ त्यसपछि अनि त्यो गर्न सकिन्छ। त्यसैले यसमा चाहिँ अब फलानुको चाहिँ पिसिआरको बारेमा केही थाहा छैन, मेसिन मात्र चलाउने हो भन्दैमा चाहिँ केही फरक पर्दैन। मेसिन राम्रोसँग चलाएर स्याम्पल राम्रोसँग ह्यान्डल गरिदिन सक्दिनँ भने, किनकि डेटा एनालिसिस गरेर त्यसबाट के रिजल्ट निस्किन्छ त्यो इन्टरप्रेट गर्ने काम चाहिँ ल्याबमा सञ्चालन गर्ने व्यक्तिको होइन। त्यो चाहिँ डायग्नोसिस गर्ने काम चाहिँ जसले चाहिँ त्यो अर्डर गरे हो, टेस्ट अर्डर गरे हो, जुन चाहिँ मेडिकल अफिसरले टेस्ट अर्डर गरे हो, उहाँले चाहिँ त्यसपछि अनि त्यसको आधारमा चाहिँ अनि रिजल्ट दिने। त्यसमा चाहिँ हामीले जान्नु जरुरी छ एकदम है। ल्याबमा क्लिनिकल ल्याबमा काम गर्दैमा कसैले पनि डायग्नोसिस गर्न मिल्दैन। उनीहरू चाहिँ खालि के भने स्याम्पल रन गर्ने हो, एक्ज्याक्ट रिजल्ट निकाल्ने हो, त्यसपछि लगेर दिने हो। अनि त्यसको आधारमा चाहिँ अनि त्यसपछि डक्टरले चाहिँ अनि त्यसको बारेमा डायग्नोसिस गर्ने। त्यसैले चाहिँ यसको बारेमा यो आरटिपिसिआरमा पिएचडी नै गरेको मान्छे चाहिँदैन। यसको बारेमा पुरै
धेरै कुराहरू बुझ्नै पर्छ भन्ने पनि छैन। मुख्य कुरा के हो भने किफायती हुनु पर्यो, लाइक एथिकल रूपमा र यो के अरे किफायती रूपमा चाहिँ अनि काम गर्न जानेको कम्पिटेन्ट मान्छे हुनु पर्यो। त्यो भएमा चाहिँ सर्टिफिकेसन छ, त्यसको एउटा निश्चित मापदण्ड बनाएर गरियो भने चाहिँ अनि त्यो पुरा गरेर जसले पनि गर्न मिल्छ। धन्यवाद। म यो प्रश्न उत्तर सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अब म यस कार्यक्रमको सभाध्यक्ष डाक्टर मेघराज मन्जरा सरसँग यो ओभरअल कार्यक्रमको चाहिँ समरी गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सर म्युट छ, म्युट भएको छ सर। धन्यवाद सुलभजी, धेरै राम्रो छलफल भयो, धेरै राम्रा प्रश्नहरू पनि आए र हाम्रा विज्ञहरूले समराइजमा राम्रोसँग रेस्पोन्स दिनुभएको छ, उत्तर दिनुभएको छ। यसका लागि म सबै 5 जना प्रेजेन्टरहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको म नाम पनि फेरि भन्न चाहन्छु र नामसहित उल्लेख गरेर उहाँहरूलाई यो मिसानले आयोजना गरेको वेबिनारमा हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। डाक्टर सुदीप खड्का, जर्जिया स्टेट युनिभर्सिटी एटलान्टा USA, डाक्टर तारा सिगदेल, एसिस्टेन्ट प्रोफेसर युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्को, डाक्टर रेशमा तुलाधर म्याम, त्रिभुवन युनिभर्सिटी नेपाल, अनुराग अधिकारी युनिभर्सिटी अफ न्यू साउथ वेल्स अस्ट्रेलिया र डाक्टर मेघनाथ धिमाल, नेपाल हेल्थ रिसर्च काउन्सिल। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सबै प्रेजेन्टरहरूले भनेको कुरालाई म यहाँ समराइज गरेर संक्षेपमा राख्न चाहन्छु र सबै प्रेजेन्टरहरूले विशेष गरी नेपालमा अनुसन्धान प्रयोगशालाहरूको अभाव रहेको, विशेष गरी BSL 2 और एबोभको प्रयोगशाला चाहिने र त्यस्तो प्रयोगशालाको अभाव रहेको र हाम्रोमा कोलाबोरेटिभ रिसर्च गर्ने कल्चर विकास भइ नसकेको अवस्थामा कोलाबोरेसनलाई प्राथमिकता दिएर अघि बढ्नुपर्ने र इन्फ्रास्ट्रक्चरलाई सँगै विकास गर्दै लैजानुपर्ने कुरालाई औल्याउनु भएको छ। यो विगतमा हामीहरूले पनि उठाइराखेको विषय हो र यसलाई यहाँहरूले प्राथमिकताका साथ राखिदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र रेशमा म्याडमले विशेष गरी त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित रहेर त्रिभुवन विश्वविद्यालयले इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने र कोलाबोरेटिभ रिसर्चलाई जोड दिनुपर्ने नेसनल लेभलमा र इन्टरनेसनल लेभलमा। नेसनल लेभलमा इन्डस्ट्रीसँग, अन्य युनिभर्सिटीहरूसँग, गभर्मेन्ट बडिजहरूसँग डिपार्टमेन्टल कोलाबोरेसन गर्नुपर्ने र इन्टरनेसनल लेभलमा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू, रिसर्च इन्स्टिट्युसनहरूसँग समन्वय गर्नुपर्ने कुरा औल्याउनु भएको छ र म्यान पावरको कमी छैन, तर ती म्यान पावरहरूलाई उपयुक्त ट्रेनिङ दिएर ती हाम्रा ग्रेजुएट्सहरूलाई रिसर्चमा लगाउनु पर्ने कुरा पनि उहाँले औल्याउनु भएको छ र रिसर्च ल्याबहरू नेपालमा 24 घण्टा काम गर्न सकिने खालको बनाउनु पर्ने, त्यस्तो खालको वातावरण बनाउनु पर्ने कुरालाई जोड दिनुभएको छ भने डाक्टर मेघनाथ धिमालले हेल्थ रिसर्च गभर्नेन्स नेपालमा कस्तो छ र कोभिड-19 को रिसर्च कुन रूपमा अगाडि बढिरहेको छ भन्ने सम्बन्धमा आफ्ना कुराहरू राख्नु भएको छ र उहाँले माइक्रोबायोलोजिस्टहरूलाई पनि उपयुक्त अनुसन्धानहरूमा NHRCले सधैँ प्राथमिकता दिइरहेको कुरा उहाँले बताउनु भएको छ र IOSTमा पनि भर्खरै इन्स्टिट्युसनल रिभ्यू बोर्ड स्थापना भएको छ र त्यसले IOSTमा हुने अनुसन्धानहरूलाई इथिकल एप्रुभल दिन निश्चित रूपमा सघाउ पुर्याउनेछ र सङ्क्रामक रोगहरू बढ्दो क्रममा रहेको, गत वर्ष डेङ्गुको आउटब्रेक भएको, यो वर्ष कोभिडको पेन्डेमिक भएको र अन्य सङ्क्रामक रोगहरू मलेरिया, कालाजार, लिम्फेटिक फाइलेरिसिसका केसहरू कम भए तापनि पहाडमा विगतमा इन्डेमिक नभएका रिजनहरूमा पनि देखिँदै गएको अवस्थामा माइक्रोबायोलोजिस्टहरूको महत्त्वपूर्ण रोल हुन सक्ने कुरालाई उहाँले औल्याउनु भएको छ र मल्टिसेन्ट्रिक स्टडीहरूमा नेपाली नै PI हुनुपर्ने
प्रोभिजन राखेर एनएचआरसीले आफ्नो देशमा रिसर्च कल्चरलाई प्राथमिकता दिएको कुरा उहाँले बताउनु भयो र यो लकडाउनको समयमा पनि कोभिडको महामारीको समयमा पनि एनएचआरसीले 200 भन्दा बढी अनुसन्धान गर्न अनुमति दिएको, तीमध्ये 70 वटा कोभिड सम्बन्धी रहेको कुरा पनि उहाँले जानकारी दिनुभयो र उहाँले जेनेटिक रिसर्चहरू, इन्फेक्सियस डिजिज रिसर्चहरूमा माइक्रोबायोलोजिस्टहरूलाई र इभन पब्लिक हेल्थका रिसर्चहरूमा पनि माइक्रोबायोलोजिस्टहरूलाई प्राथमिकता दिएको कुरा राख्नु भएको छ र एनएचआरसीले त्रिवी साथै अन्य अनुसन्धान निकाय, अन्य शैक्षिक निकायहरूसँग समन्वय गरेर अघि बढ्न लागेको कुरा पनि उहाँले बताउनु भएको, जुन कुरा अत्यन्तै राम्रो हो, जसले गर्दा हामीले हाम्रा युनिभर्सिटीबाट उत्पादन भएका ग्रेजुएट्सहरूले एनएचआरसीले गर्ने र एनएचआरसीले नियमन गरेर जाने अनुसन्धानहरूमा सहकार्य गर्न बाटो खुल्नेछ। डाक्टर सुदीप खड्काले जो भाइरसमा लामो समयदेखि अनुसन्धान गरिरहनु भएको छ, उहाँले भविष्यमा नेपाल पनि यस्ता इमर्जिङ डिजिजको लागि हटस्पट हुने सम्भावना रहेको, बायोडाइभर्सिटी, यहाँ भएका कल्चर आदिको कारणले भविष्यमा यस्तो आउटब्रेक नेपालमा पनि हुनसक्छ, महामारीको केन्द्र नेपाल पनि हुनसक्छ र सो अवस्थामा हाम्रा ल्याबोरेटरी प्रयोगशालाहरूलाई अनुसन्धान गर्ने क्यापासिटी डेभलप गर्नुपर्ने र त्यो अपर्च्युनिटी अहिले कोभिड-19ले ल्याएको र यो पछिसम्म यो अनुसन्धान गर्ने क्यापासिटी, परीक्षण गर्ने क्यापासिटीलाई बढाउँदै लानुपर्ने र झन् सशक्त बनाउनु पर्ने कुरालाई उहाँले जोड दिनुभएको छ र उहाँले हाल अमेरिकामा अथवा अन्य मुलुकहरूमा भइरहेका अनुसन्धानका पक्षहरूलाई पनि जागर गर्नुभएको छ र नेपालमा कम्तीमा BSL-3 को ल्याब भइदियो र कोलाबोरेसन इफोर्ट्सहरू भयो, स्याम्पल डाटा सेयरिङको लागि कोलाबोरेसनको इफोर्ट भइदियो भने भविष्यमा हुने यस्ता महामारीमा नेपाल आफैले रोगको डायग्नोसिस, रिसर्च गर्न सक्छ र त्यस्ता रिसर्चबाट आएका कुराहरूलाई गभर्मेन्टलाई रिकमेन्डेसन गर्न सक्छ, सुझाव गर्न सक्छ त्यस्ता महामारी नियन्त्रणको लागि भन्ने कुरा उहाँले राख्नु भएको छ र यसको लागि नेपालमा अनुसन्धान गर्ने संस्थाहरू र त्यसमा अनुसन्धान गर्ने PIहरूले नै प्रोएक्टिभ भएर कोलाबोरेसनको लागि इफोर्ट लगाउनु पर्छ, अनुसन्धान गर्ने व्यक्तिहरू नै सक्रिय हुनुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनु भएको छ। अनुराग अधिकारीले नेपालमा हाल भइरहेको कोभिड-19 को डायग्नोसिस को प्र्याक्टिस, म्यानेजमेन्टको प्र्याक्टिस र इन्टरनेसनल प्र्याक्टिसको बारेमा आफ्नो विचारहरू राख्नुभयो र उहाँका अनुसार नेपालले फलो गरेको कोभिड-19 को डायग्नोसिस र केस म्यानेजमेन्टको प्र्याक्टिस इन्टरनेसनल प्र्याक्टिस अनुसार नै भएको र नेपालमा विगतको परिस्थिति भन्दा अहिलेको महामारीले चाहिँ सिचुएसनलाई परिवर्तन गरिदिएको, यसले अपर्च्युनिटीको रूपमा विकास भएको कुरालाई उहाँले जोड दिनुभएको छ र उहाँले आफ्नो उदाहरणमा विगतमा हाम्रो देशमा मोलिकुलर टेक्निक्सलाई डिजिज डायग्नोसिसमा प्रयोग हुँदैन थियो, तर अहिले रियल टाइम PCR प्रयोग गरेर देशका विभिन्न सहरहरू, अस्पतालहरूबाट 20 भन्दा बढी, उहाँले 19 भन्नुभयो, तर अहिले चाहिँ 21-22 हुने क्रममा छ। अब जनकपुर र राजविराजबाट पनि 1-2 दिनभित्रै रियल टाइम PCR प्रयोग गरेर रोगको डायग्नोसिस हुनेवाला छ। त्यसकारण यसले यो रियल टाइम PCR मोलिकुलर टेक्निक्स डायग्नोसिसमा प्रवेश गरेको छ र त्यो पनि काठमाडौँमा मात्र होइन, हाम्रा प्रदेशका अञ्चलका ल्याबहरूमा पनि र इभन जुम्लामा पनि यसको प्रयोग गरेर परीक्षण सुरु भएको छ र यो परीक्षणलाई, यो मोलिकुलर टेक्निक्सको प्रयोगलाई हामीले चाहिँ यो कोभिडसँगै बन्द गर्नु हुँदैन। यो सँगै विगतमा हाम्रा
जुन तिता अनुभवहरू छ नयाँ नयाँ प्याथोजेनहरू आउँदा अननोन डिजिज अननोन इन्फेक्सनको भयो भन्ने अज्ञात रोग लागे र मरे यति बिरामी भयो भन्ने जुन परम्परा छ त्यसलाई तोड्न यी प्रयोगशालाहरू जुन स्थापना भएका छन् तिनीहरूले निरन्तर काम गर्दै जानुपर्छ, जसले गर्दा भविष्यमा हुने यस्ता आउटब्रेकहरूमा ती प्रयोगशालाहरूलाई तुरुन्तै प्रयोग गर्न सकिन्छ र रोगको निदान गर्न सकिन्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। र रिसर्च डायग्नोसिस सँगसँगै रिसर्च पनि जानुपर्छ, जसले गर्दा नयाँ रोगहरू आएको बखतमा रिसर्चले त्यसलाई क्लिनिकल म्यानेजमेन्टमा सघाउ गर्न सक्छ। यसरी डायग्नोसिस गर्नुपर्छ, यो प्याथोजेन हो र यसको म्यानेजमेन्ट यो हुनसक्छ भनेर रिसर्चले रिकमेन्डेसन गर्न सक्छ भन्ने कुरा उहाँले आफ्नो प्रेजेन्टेसनमा राख्नु भएको छ। उहाँले डायग्नोसिस र रिसर्च सँगसँगै जानुपर्छ भन्ने कुरालाई जोड दिनुभएको छ। डाक्टर तारा सिग्देलले अहिले विश्वमा प्रविधिको कारणले हामी धेरै सबैजना नजिक हुन पाएको र जसको कारणबाट नेपाली रिसर्चरहरूले जो नेपालीहरू विदेशमा अमेरिका अस्ट्रेलिया युरोपमा अनुसन्धान गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूबाट फाइदा लिन सकिन्छ र त्यसको लागि चाहिँ हामीले नलेज एक्सचेन्ज गर्न सजिलो भएको हुनाले हामी सबैले चाहिँ त्यसतर्फ निरन्तर प्रयास गरिरहनुपर्छ। निरन्तर यसमा एकअर्कामा सहयोगको खाँचो उहाँले औल्याउनु भएको छ र नेपालमा इथनिक डाइभर्सिटी, न्युट्रिसनल डाइभर्सिटी, संस्कृतिको डाइभर्सिटी भएको हुनाले माइक्रोबायोम रिसर्च जो यी कुराहरूमा आधारित छन् त्यसमा चाहिँ हामीले विदेशमा रहेका नेपालीहरू र नेपालमा रहेका अनुसन्धानकर्ताहरू एक भएर अनुसन्धान गर्नु जरुरी छ र त्यसतर्फ लागेमा हामीले भविष्यमा कुनै निचोडमा अनुसन्धानलाई पुर्याउन सक्छौँ, कुनै राम्रा इभिडेन्सहरू निकाल्न सक्छौँ भन्ने कुरालाई उहाँले आफ्नो प्रेजेन्टेसनमा बताउनु भएको छ। र नेपालमा भएका इन्स्टिट्युसनहरूले अनुरोध गरेमा, कोलाबोरेसनको लागि अनुरोध गरेमा अथवा नलेज एक्सचेन्जको लागि अनुरोध गरेमा आफू सधैँ तयार रहेको र अरू वैज्ञानिकहरू पनि तयार रहने कुरा उहाँले बताउनु भएको छ र यो हामी नेपाली रिसर्चरहरूको लागि खुसीको कुरा हो र हामी उहाँहरूसँग निरन्तर सम्पर्कमा रहनेछौँ र यो कोभिड-19ले जुराइदिएको अवसर पनि हो। हामी बिच परिचय भयो र हामी बिचमा एकअर्काको नलेज एक्सचेन्जमा सहकार्य गर्ने भविष्यमा र हाम्रा अनुसन्धानहरूलाई, हाम्रो विश्वविद्यालयमा हुने अनुसन्धानहरूलाई पनि अब हाई लेभलको स्ट्यान्डर्ड अनुसन्धानहरू गर्ने, जस्तो ताकि त्यसले हाम्रो नेपालको पोलिसी निर्माणमा सहयोग गरोस्। त्यसतर्फ उहाँहरूले सहयोग हामी निरन्तर अपेक्षा गरेका छौँ। कोभिड-19ले हामीलाई नेपालमा यस्ता सङ्क्रामक रोगहरू जो हाइली इन्फेक्सियस छन्, भाइरुलेन्ट छन् र हाइली कन्टाजियस छन्, त्यस्ता रोगहरूमा अनुसन्धान गर्न प्रयोगशालाको महत्त्व हाम्रा नेपालका एडमिनिस्ट्रेटिभ अथोरिटीहरूलाई बुझाएको छ र हामी आशा गर्छौँ यसले चाहिँ अब निकट भविष्यमै यस्ता प्रयोगशालाहरू नेपालमा स्थापना हुनेछन् र त्यहाँ नेपाली वैज्ञानिकहरूले काम गर्न पाउनेछन्। इन्टरनेसनल कोलाबोरेटिभ कल्चरको विकास हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र केही प्रश्नहरू क्लिनिकल प्र्याक्टिसमा काम गर्ने माइक्रोबायोलोजिस्टहरूले ल्याबमा काम गर्ने भन्ने पनि आए र यसमा म माइक्रोबायोलोजी रिसर्च समितिको अध्यक्ष, विश्वविद्यालयको अध्यक्ष भएको नाताले हो क्लिनिकल स्याम्पलहरू चलाउनलाई पक्कै पनि यो विश्वकै प्र्याक्टिस हो। हाम्रो देशले पनि कुनै अनौठो प्र्याक्टिस गर्ने होइन, अरू देशबाटै कपी गर्ने, अरू देशबाटै सिक्ने हो र यो विश्वकै प्र्याक्टिस हो कि प्रयोगशालामा डायग्नोसिसको लागि, रोग निदानको लागि र केस म्यानेजमेन्टको लागि, क्लिनिकल केस म्यानेजमेन्टको लागि लाइसेन्स चाहिन्छ। यो विश्वकै प्र्याक्टिस हो। जस्तै ड्रगहरू वैज्ञानिकले डेभलप गर्छन् तर त्यसको ड्रगको प्रेस्क्रिप्सन त डाक्टरले मात्रै गर्छ, साइन्टिस्टले गर्दैन। त्यस्तै डायग्नोस्टिक टेक्निक्सहरू साइन्टिस्टले बनाउँछन्, माइक्रोबायोलोजिस्टले बनाउँछन्, रिसर्चरले बनाउँछन्, तर त्यसको डायग्नोसिसको प्र्याक्टिस चाहिँ
जो लाइसेन्स पाएका सर्टिफाइड लाइसेन्स होल्डरले मात्रै गर्छन्। त्यसकारण हामीले हामीसँग स्किल छ जान्दछौँ भन्दैमा नियम कानुनहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ, इन्टरनेसनल प्र्याक्टिसहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अघि सुदीप सरले भन्नुभयो त्यसका आफ्नै इथिक्सहरू हुन्छन्, त्यसका आफ्नै रुल रेगुलेसनहरू हुन्छन्। जानेको छ भन्दैमा त्यो रुल रेगुलेसन, इथिक्स र कन्ट्रीको पोलिसी नियमलाई पालना नगरी प्रयोग गर्न पाइँदैन। त्यसकारण हामी माइक्रोबायोलोजिस्टले हामीले रोगको निदानको क्षेत्रमा काम गर्नलाई हामीले विगत केही वर्षदेखि नै यो पनि एउटा क्षेत्र लाइसेन्स उपलब्ध गराइदिनु पर्यो ताकि हाम्रा मेन पावरहरू हेल्थ वर्कर हुन्। अहिले त हाम्रो नेपालको कानुनले लाइसेन्स नलिएको मान्छेलाई हेल्थ वर्कर मान्दैन। नेपालको कानुनले हेल्थ वर्कर स्वास्थ्य कार्यकर्ता भनेको जो एनएसपिसी र एनएमसी नेपाल मेडिकल काउन्सिलको लाइसेन्स छ, सर्टिफाइड छ, ऊ मात्रै स्वास्थ्य कार्यकर्ता हो। जस्तै भेटनरी सेक्टरमा पनि यस्ता पिसिआर जान्नुभएको, भाइरसमा काम गर्नुभएको थुप्रै हुनुहुन्छ, तर उहाँहरूलाई पनि स्वास्थ्य कार्यकर्ता भनेर नेपालको ऐनले चिन्दैन, हेल्थ वर्कर भनेर चिन्दैन। हाम्रो पनि समस्या त्यही हो। त्यस कारण हामीले हेल्थ वर्कर भरेर चिन्नको लागि हामीलाई लाइसेन्स दिनु पर्यो भनेर लामो समयदेखि हामीले आवाज उठाइराखेका छौँ, कुरा गरिरहेका छौँ। र यो कोभिड-19को महामारीले माइक्रोबायोलोजिस्टहरू पनि यसमा सहभागी भएको हुँदा विपदमा काम गर्न सक्ने, अरू बेला काम गर्न नसक्ने हुँदैन। त्यसकारण हामीलाई चाहिँ लाइसेन्स दिनुहोस्। जसले गर्दा हामीसँग भएको नलेज, हामीसँग भएको स्किललाई देशमा प्रयोग गर्न सकियोस्, उपयुक्त ठाउँमा प्रयोग गर्न सकियोस् भन्ने कुरा हामीले सम्बन्धित ठाउँमा पुर्याएका छौँ, राखेका छौँ। यस सम्बन्धमा आन्तरिक रूपमा धेरै गृह कार्यहरू, छलफलहरू भइरहेका छन्। र यसले कस्तो निकास दिन्छ थाहा छैन, तर यसले सकारात्मक निकास दिन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसकारण यति भन्दै मैले आफ्नो अमूल्य समय दिनुभयो। सायद अमेरिकामा त अब रात पनि 10-11 बजिसक्यो होला। त्यसकारण यो रातको समयमा पनि यति अमूल्य समय दिएर आफ्ना कुराहरू र नेपालमा अनुसन्धानलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धमा आफ्ना विचारहरू राखिदिनु भएकोमा सबै रिसोर्स पर्सन प्रेजेन्टरहरूलाई धन्यवाद दिँदै र सबै श्रोता जो यो वेबिनार सुनेर बसिरहनु भएको छ, हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय गुरु सहप्राध्यापक डाक्टर मेघराज बन्देरा सर। यो कार्यक्रम समायोजन गर्न हामीलाई सेन्ट्रल डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीले सहयोग गर्नुभएको छ। त्यसै गरी नेप्लिस सोसाइटी फर माइक्रोबायोलोजी, त्यसै गरी माइक्रोबियल इकोलोजी नेटवर्क अफ नेपाल, त्यसै गरी इस्फार्म बेस्ड अन युके र अमेरिकन सोसाइटी फर माइक्रोबायोलोजीले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आमन्त्रित वक्ताहरू आफ्नो व्यस्त समयको बावजुद पनि यति लामो समयसम्म नेपाली युवा विद्यार्थी अथवा युवा वैज्ञानिकहरूलाई प्रोत्साहन दिने गरी उहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएकोमा उहाँहरूले मेरो व्यक्तिगत तर्फबाट, मिसानको तर्फबाट र समग्र त्रिभुवन विश्वविद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो सिक्ने र सिकाउने कार्य आगामी दिनहरूमा पनि निरन्तर रहनेछ। यहाँहरूको साथ र सहयोग अपेक्षा राख्दछु। यो सँगसँगै म यो कार्यक्रमलाई अन्तिम रूपमा औपचारिक समापन गर्नको लागि म मिसानको अध्यक्ष आदरणीय मित्र भूपेन्द्र लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सुलभजी। सबै सरहरूलाई हाम्रो कार्यक्रममा आइदिनु भयो। हामीले निम्ता गऱ्यौँ, सरहरूलाई दुःख दियौँ, म्यामलाई दुःख दियौँ, सबैजनालाई दुःख दियौँ। हामीले चाहेको कुराहरू हाम्रो अडियन्समा, हाम्रो साथीभाइमा र हाम्रो प्रोफेसनलहरूमा पुग्यो होला भन्ने आशा गर्दछु। यो कार्यक्रमहरू सुलभजीले भने जस्तै हामी निरन्तर यस्ता कार्यक्रमहरू गरिरहन्छौँ। हामीले सकेको गर्ने हो। यो लकडाउनको समय छ, सदुपयोग गरौँ। र अन्य अब लाइसेन्सको विषयमा सरले पनि भनिहाल्नुभयो, हामी पनि त्यही किसिमले लागिरहेका छौँ। सङ्घर्ष समिति छ, सङ्घर्ष समितिले पनि त्यही किसिमले लागिरहेका छौँ। आशा छ अब यो कोभिड-19 को प्रकोप लगभग सकिए लगतै हामी
त्यो दिशातर्फ लाग्छौँ कि हामी पनि हेल्थको रुटिन हेल्थको सेक्टरमा चाहिँ हामी काम गर्न पाउँछौँ होला। त्यो मात्र सबै चिज होइन। मैले त पहिलादेखि भनिरहेको छु कि हामी हेल्थमा मात्र काम गर्ने होइन, हामी त साइन्स पढेको मान्छेहरू, हामी त एससी झुन्डाएका छौँ नि त, एमएससी बिएससी। साइन्स पढेका मान्छेहरू अलि बढी रिसर्चमा पनि फोकस हुनुपर्छ। अघि नै मैले सुरुमै भनेको थियो चाहिँ हामी उपभोक्ता भयौँ। अब उपभोक्ताबाट हामी उत्पादक बन्नु पर्यो। हामी पनि त उत्पादक बन्न पाउने यो संसारमा त हाम्रो पनि त अधिकार होला नि, होइन? जति अधिकार छ त्यो किसिमको हामीले दायित्व पुरा गऱ्यौँ भने पो अधिकारको परिपूर्ति हुन्छ त। त्यो किसिमले यो कार्यक्रमको चाहिँ हामीले त्यही किसिमले चाहिँ हामीले यो कार्यक्रमलाई गऱ्यौँ। आशा छ सबै साथीहरू यो किसिमबाट चाहिँ यो कार्यक्रमबाट मोटिभेट हुनुभयो होला। राम्रा राम्रा रिसर्चहरू देख्न पाऊँ, हामी पनि गर्छौँ, गर्न पाऊँ। धन्यवाद। ल सबैजना सरहरूलाई धन्यवाद, नमस्कार। रेकर्ड अफ गरौँ। हस्।